जय मसीह। अनि आजको दिन साँच्चै नै परमेश्वरले हामीलाई दिनुभएको छ। फेरि पनि हप्ताभरिसम्म उहाँको अनुग्रहमा राखिकन आजको दिन हामीलाई दिनुभएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। हालेलुया। उहाँको प्रशंसा अनि महिमा गर्न भेला भएको छौँ। परमेश्वरलाई महिमा हुन्छ। हामी सुरु धन्यवाद। स्वर्गीय पिता तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको अनुग्रह अनि प्रेमको लागि। आजको दिनसम्म तपाईँ परमेश्वरले हामीलाई हप्ताभरिसम्म हरेक कामहरूमा सहायता गरिकन, यात्राहरूमा, हाम्रो बसाइहरूमा, हरेक बुटेहरूमा तपाईँले सबै कुरामा सहायता गरी प्रभु यहाँसम्म आउन योग्यको हामीलाई तुल्याउनु भएको छ। प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ आजको यो सुन्दर दिन अनि अब यो जीवन हामीलाई दिनुभएको लागि, तपाईँसँग सङ्गति गर्ने यो समय दिनुभएको लागि धन्यवाद दिन्छौँ। आज धेरै मानिसहरूले यो चाहेर पनि पाएको छैन। प्रभु हामी आफैले भाग्यमानी सम्झिन्छौँ कि तपाईँको चरणमा आएर यसरी हामीले यो सङ्गति गर्न पाएका छौँ। प्रभु आजको दिन साँच्चै नै तपाईँलाई महिमा अनि प्रशंसा आदर अनि तपाईँलाई उचाल्ने दिन। तपाईँ मात्र एकमात्र प्रभु जो सारा सृष्टिका मालिक हुनुहुन्छ, सारा सृष्टिका मुक्तिदाता प्रभु तपाईँलाई आदर अनि मान सम्मान दिँदछौँ। सारा महिमा अनि आदर तपाईँलाई दिँदछौँ प्रभु। धन्यवाद। विभिन्न क्रोस अनि भजन गाउँदै तपाईँको नामलाई हामी उचाल्नेछौँ। हामीलाई सहायता गर्नुहोस्। पवित्र आत्माको अभिषेक यो घडी हामीलाई पठाउनुहोस् प्रभु। आज कतिपय हाम्रा साथीभाइहरू आउनु सक्नु भएको छैन विभिन्न काम कारणले प्रभु। तपाईँ परमेश्वरले आउँदो दिनहरूमा उहाँहरूलाई पनि उपस्थितिमा ढोर्याउनुहोस् प्रभु। धन्यवाद दिन्छौँ परमप्रभु परमेश्वर। यो समयलाई विशेष तपाईँको हातमा सुम्बिन्छौँ। हामीलाई तपाईँको हातमा सुम्बिन्छौँ प्रभु। प्रत्येकबाट सबै कुराबाट तपाईँको महिमा लिनुहोस् प्रभु। धन्यवाद दिन्छौँ। सबै कुरा तपाईँको सुन्दै महाराज येशू प्रभुको नाममा आमेन। आमेन। विश्वासहरू पढ्नेछौँ है। हुन्छ, हामी विश्वासको सार हेर्नेछौँ। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता स्वर्ग र पृथ्वी सृष्टि गर्नुमाथि अनि उहाँका एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट बिउतनुभयो, चढिजानुभयो अनि सर्वशक्तिमान परमेश्वरको पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको लागि न्याय गर्न फेरि आउनुहुन्छ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रको सङ्गतिमाथि, मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजीवन जीवनमाथि। आमेन। आमेन। हुन्छ, हामी 218 को भजन गाउनेछौँ यो समय। यो अलि राम्रो छ है। त्यो ठिक छ है पनि। ठिक छ, ठिक छ। हुन्छ, यसो हल्का फुल्का गर्छु। पेज नम्बर 108 मा छ। जगत संसार केही पनि छैन सुन दाजुभाइ भन्ने। जगत संसार केही पनि छैन सुन दाजुभाइ। जगत संसार केही पनि छैन सुन दाजुभाइ। विश्वास गरौँ हामी सबले मुक्ति पाउनलाई। विश्वास गरौँ हामी सबले मुक्ति पाउनलाई। ख्रीष्ट येशू छन्, ख्रीष्ट येशू छन्, ख्रीष्ट येशू छन् तयार मुक्ति दिनलाई। लोभ गर्छौँ, लालच गर्छौँ संसारको थोकलाई। लोभ गर्छौँ, लालच गर्छौँ संसारको थोकलाई। यी सबै त केही पनि होइन साथमा जानलाई। यी सबै त केही पनि होइन साथमा जानलाई। ख्रीष्ट येशू छन्, ख्रीष्ट येशू छन्, ख्रीष्ट येशू छन् तयार मुक्ति दिनलाई। आऊ सबै बिक्री गरौँ मुक्ति पाउनलाई। आऊ सबै बिक्री गरौँ मुक्ति
पाउनलाई यसु बाहेक अरू छन् छैन केही उपाय यसु बाहेक अरू छन् छैन केही उपाय ख्रीष्ट येशू छन् ख्रीष्ट येशू छन् ख्रीष्ट येशू छन् तयार मुक्ति दिनलाई सबै दाजु भाइ सुन मन लगाई आऊ सबै दाजु भाइ हो सुन मन लगाई ख्रीष्ट येशू तारनहारको निम्तो छ सबलाई ख्रीष्ट येशू तारनहारको निम्तो छ सबलाई ख्रीष्ट येशू छन् ख्रीष्ट येशू छन् ख्रीष्ट येशू छन् तयार मुक्ति दिनलाई ख्रीष्ट येशू छन् ख्रीष्ट येशू छन् ख्रीष्ट येशू छन् तयार मुक्ति दिनलाई आमेन आमेन हालेलुया परमेश्वरलाई महिमा भएको होस् मेरो आएन ल अलिकति ल ठिक छ ल यतिको यतिको अस्ति नै आएको थियो नि त्यही 235 अनि साँच्चै नै हामी प्रभु यीशु ख्रीष्टको निम्तो पाएर हामी यहाँ चाहिँ उपस्थित भएका छौँ साँच्चै नै परमेश्वरले अनि बोलाउनुहुन्छ सबैलाई उहाँले निम्तो दिइसक्नु भएको छ तर उहाँको निम्तोलाई स्वीकार गरेर अनि आउने मान्छेहरू चाहिँ थोरै मात्र छन् अनि परमेश्वरले सबैलाई निम्तो चाहिँ पठाइसक्नु भएको छ हुन्छ परमेश्वरलाई धन्यवाद भएको होस् यो भजन हामीले गाउन सक्यौँ अब हामी 235 गाउनेछौँ मित्र तिमीलाई वच सुसमाचारको पेज नम्बर 118 उहाँले त अघि नै पछ्याउनु भयो होइन मित्र तिमीलाई यो खबर छ चाँडै नै प्रभु आउनुहुन्छ सुसमाचार सुनिराख आफ्नो आत्मालाई बोलाइ आज आफ्नो आत्मालाई बचाउ आज तिमी भन्छौ समय छ मेरो तिमी भन्छौ समय छ मेरो तर समय चाहिँ बितिसक्यो तर समय चाहिँ बितिसक्यो प्रभुलाई ग्रहण गरिहाल प्रभुलाई ग्रहण गरिहाल नत्र अन्तमा रुनु पर्ला नत्र अन्तमा रुनु पर्ला मित्र तिमीलाई यो खबर छ चाँडै नै प्रभु आउनुहुन्छ सुसमाचार सुनिराख आफ्नो आत्मालाई बचाउ आज आफ्नो आत्मालाई बचाउ आज अहिले सुनि भरे नभुला अहिले सुनि भरे नभुला सुसमाचार यो मनैमा गुन सुसमाचार यो मनैमा गुन तिमी आफैलाई जाँचिहाल तिमी आफैलाई जाँचिहाल
आफ्नो आत्मालाई बचाऊ आज आफ्नो आत्मालाई बचाऊ आज मित्र तिमीलाई यो खबर छ चाँडै नै प्रभु आउनुहुन्छ समाचार सुनिराख आफ्नो आत्मालाई बचाऊ आज आफ्नो आत्मालाई बचाऊ आज मित्र प्रभुमा विश्वास गर मित्र प्रभुमा विश्वास गर आज नै उनमा अघि बढ आज नै उनमा अघि बढ तिम्रो पापलाई गइदिनुहुन्छ तिम्रो पापलाई गइदिनुहुन्छ उनकै सन्तान बनाउनुहुन्छ उनकै सन्तान बनाउनुहुन्छ मित्र तिमीलाई यो खबर छ चाँडै नै प्रभु आउनुहुन्छ समाचार सुनिराख आफ्नो आत्मालाई बचाऊ आज आफ्नो आत्मालाई बचाऊ आज आमेन। परमेश्वरलाई महिमा भएको हो। साँच्चै नै यो सुसमाचार भजन छ अनि आज अनि प्रभु यीशु ख्रीष्ट फेरि दोस्रो आगमन हुनेछ चाँडै नै। त्यसकारणले जसले प्रभुलाई विश्वास गर्नुभएको छैन उहाँहरू विश्वास गर्नुहोस् र आफ्नो आत्मालाई बचाउनुहोस् भनेर अनि भजनले भन्दछ। हुन्छ, धन्यवाद भएको होस्। अब हामी कोरस गाउनेछौँ 27, 30, 31। आजको दिन उनले सिर्जेका रमाउँदै जाऊ खुसी मनाऊ र आनन्द गरौँ आजको दिन उनले सिर्जेका रमाउँदै जाऊ र खुसी मनाऊ आजको दिन उनले सिर्जेका तपाईँको दया जीवनभन्दा श्रेष्ठ तपाईँको दया जीवनभन्दा श्रेष्ठ धन्यको भन्छु स्तुति म गर्छु तपाईँको दया जीवनभन्दा श्रेष्ठ हात उचाल्दछु तपाईँको नाउँमा हात उचाल्दछु तपाईँको नाउँमा धन्यको भन्छु स्तुति म गर्छु तपाईँको दया जीवनभन्दा श्रेष्ठ सेवा गर्छु प्रभु सारा हृदयले सेवा गर्छु प्रभु सारा हृदयले धन्यको भन्छु स्तुति म गर्छु तपाईँको दया जीवनभन्दा श्रेष्ठ लजाऊ सियोनसम्म यसको नगरमा
जय हालेलुया आनन्द मनाऊ सियोनको राजा येशू सियोनको राजा येशू सियोनको राजा येशू राज गर्दै जाऊ हो जय हालेलुया जय हालेलुया जय हालेलुया आनन्द मनाऊ प्रेमी छन् सियोनमा प्रेमी छन् सियोनमा प्रेमी छन् सियोनमा प्रेम गर्दै जाऊ हो जय हालेलुया जय हालेलुया जय हालेलुया आनन्द मनाऊ नाच्दै जाऊ सियोनमा नाच्दै जाऊ सियोनमा नाच्दै जाऊ सियोनमा प्रेम येशू कहाँ हो जय हालेलुया जय हालेलुया जय हालेलुया आनन्द मनाऊ हालेलुया आउन समय यो समय परमेश्वरलाई उचालौं हालेलुया हृदयहरू खोलिकन साच्चै नै प्रभु तपाईं परमेश्वर सियोनका राजा हुनुहुन्छ प्रभुका प्रभु तपाईं ओ हालेलुया प्रभु तपाईं परमेश्वरको दया तपाईं जीवन भन्दा श्रेष्ठ छ प्रभु तपाईं परमेश्वरलाई सारा हृदयले सारा प्रभु मनले प्रभु तपाईं परमेश्वरलाई सारा जीवनले महिमा प्रशंसा गर्नेछु प्रभु साच्चै तपाईं परमेश्वर योग्य अति योग्य परमेश्वर हुनुहुन्छ प्रभु तपाईं परमेश्वरको अनुग्रहमा प्रभु हामीले यो दिन यो संगतिक दिन पाएका छौं प्रभु सारा संसारका मानिसहरूले प्रभु कति मानिसले प्रभु आजको यो दिन देख्न पाएका छन् प्रभु तपाईं परमेश्वरको अनुग्रहको लागि तपाईको प्रेमको लागि तपाईको वास्ता अनि प्रभु फिक्रीको लागि प्रभु तपाईलाई धन्यवाद तपाईलाई इच्छा छ तपाईको नामलाई हामी धन्यवाद गर्दछौं पिता परमेश्वर साच्चै तपाईं परमेश्वर प्रभु योग्य अति योग्य परमेश्वर सर्वशक्तिमान परमेश्वर एकमात्र प्रभु तपाईं हुनुहुन्छ प्रभु हामी सबै मानिसका उद्धारकर्ता र मुक्तिदाता प्रभु तपाईं हुनुहुन्छ प्रभु तपाईं परमेश्वरको एकमात्र पुत्र येशू संसारको मानिसको पाप निको पठाउनु भयो प्रभु ओ प्रभु तपाईं परमेश्वर कति प्रेम गर्नुभयो प्रभु संसारका मानिसलाई हामी जस्तो पापीलाई संसारलाई तपाईले प्रेम गर्नुभयो प्रभु तपाईं योग्य अति योग्य पवित्र परमेश्वर हाम्रो निम्ति पठाउनु भयो धन्यवाद तपाईमा मुक्ति र उद्धारको जीवन छ प्रभु हामीले उद्धार पाएका छौं तपाईको सन्तान हुने अधिकार पाएका छौं प्रभु तपाईको सन्तान हामीले हुने अधिकार दिनुभयो प्रभु तपाईलाई धन्यवाद हाम्रो बुद्धिले हाम्रो बलले हाम्रो शक्तिले होइन तपाईको केवल तपाईको अनुग्रहले प्रभु हामीले पाएका छौं प्रभु तपाईलाई धन्यवाद हाम्रो हृदयको भेटीहरू तपाईले स्वीकार गर्नु प्रभु हाम्रो प्रशंसा महिमा प्रभु तपाईलाई चढाउन चाहन्छु प्रभु तपाईले लिनुहोस् तपाईँ स्वीकार गर्नु यो ठाउँमा तपाईँ परमेश्वर हुनुहुन्छ हामी विश्वास गर्दछौं प्रभु तपाईको उपस्थितिमा पवित्र आत्मा परमेश्वर हामीलाई सहायता गर्नुहोस् यस ठाउँमा भइकन परमेश्वरलाई महिमा गर्न सकौं प्रभु तपाईको उपस्थिति तपाईको अगुवाईमा प्रभु ओ प्रभु तपाईलाई धन्यवाद धन्यवाद प्रभु हाम्रो शक्ति हाम्रो बलले होइन प्रभु पवित्र आत्माको शक्ति तपाईको आत्माले प्रभु तपाईँ पवित्र हुनुहुन्छ तपाईलाई हामी पवित्र भएर तपाईलाई महिमा संगति गर्न सक्छौं प्रभु तपाईलाई आराधना तपाईलाई आदर सत्कार गर्दछौं प्रभु धन्यवाद आराधना भक्तिको योग्य हालेलुया धन्यवाद दिन्छौं अति योग्य परमेश्वर हालेलुया हालेलुया हामी भरोस गाउने 144 येशू येशू मेरो जीवनको स्वामी येशू येशू मेरो जीवनको स्वामी येशू येशू मेरो जीवनको किल्ला येशू येशू मेरो जीवनको स्वामी येशू येशू मेरो जीवनको किल्ला धन्यवादको भेटी आउँदछु तपाईको त्यो चोकभित्र धन्यवादको भेटी आउँदछु तपाईको त्यो चोकभित्र ताली बजाउँदै ताली बजाउँदै ताली बजाउँदै ताली बजाउँदै येशू येशू मेरो जीवनको राजा
येशू येशू ख्रिस्ट मेरो मुक्तिदाता येशू येशू मेरो जीवनको राजा येशू येशू ख्रिस्ट मेरो मुक्तिदाता अनुग्रहको सिंहासन पाउँदछु परमेश्वरको सिंहासन अघि हालेलुया गाउँदैमा पाउँदछु अनुग्रहको सिंहासन अघि पवित्र हात उचाल्दै पवित्र हात उचाल्दै पवित्र हात उचाल्दै पवित्र हात उचाल्दै ताली बजाउँदै ताली बजाउँदै ताली बजाउँदै ताली बजाउँदै छ्यो प्रभु धन्यवाद अन्तिम प्रार्थना गर्ने धन्यवाद परमेश्वर पिता तपाईँ परमेश्वरको वेदीमा प्रभु हामी तपाईँ हाम्रा प्रभु हुनुहुन्छ हाम्रा स्वामी हुनुहुन्छ प्रभु उद्धारकर्ता र मुक्तिदाता प्रभु तपाईँ हुनुहुन्छ प्रभु तपाईँको वेदीमा हामी खुसी साथ आएका छौँ प्रभु ताली बजाउँदै प्रभु तपाईँलाई धन्यवादको भेटी हामीले प्रभु दिएका छौँ प्रभु तपाईँ स्वीकार्नुहोस् प्रभु धन्यवाद तपाईँ परमेश्वरलाई महिमा अनि अति योग्यको परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु पवित्र परमेश्वर तपाईँ अति योग्यको परमेश्वर सर्वशक्तिमान पिता हुनुहुन्छ प्रभु तपाईँलाई धन्यवाद आजको दिन यो मौका सुन्दर समय तपाईँ परमेश्वरले प्रभु हाम्रो निम्ति दिनुभयो प्रभु तपाईसँग संगति गर्नको लागि प्रभु तपाईँ परमेश्वरको छोराछोरीलाई यस ठाउँमा जतिजना छौँ प्रभु तपाईँले भेला गराउनु भयो प्रभु सुरक्षित साथ तपाईँले यो ठाउँमा ल्याउनु भयो प्रभु तपाईँलाई धन्यवाद चढाउन चाहन्छु साँच्चै तपाईँ परमेश्वरलाई हामी हृदयको भेटीहरू ताली बजाउँदै धन्यवादको भेटीहरू हामी प्रशंसा साथ प्रभु तपाईँको नाउँलाई हामी उचाल्दै प्रभु तपाईँको नाउँमा हामी खडा भएर प्रभु तपाईँको नाउँलाई पवित्र हात उचालेर तपाईँ परमेश्वरलाई महिमा प्रशंसा चढाए प्रभु तपाईँलाई धन्यवाद यो सबै तपाईँले ग्रहण गर्नुभयो भने हामी विश्वास गर्दछौँ प्रभु तपाईँको वचनमा भनेको अनुसार प्रभु हामी विश्वास गर्दछौँ प्रभु दुई वा दुईभन्दा बढी व्यक्ति मेरो नाउँमा खडा भएर मलाई पुकार्छ मलाई प्रार्थना गर्छ मलाई म तिमीहरूको कुरा सबै कुरा सुनेर उत्तर दिनेछु भन्ने प्रभु तपाईँ हुनुहुन्छ प्रभु तपाईँलाई धन्यवाद प्रभु तपाईँ साँच्चै महान परमेश्वर योग्य परमेश्वर यो मौका तपाईँ परमेश्वरले हामीलाई दिनुभयो प्रभु धन्यवाद सबै आराधना भक्ति तपाईँ परमेश्वरको नाउँमा हामी चढाउँछौँ प्रभु अब बाँकी रहल भागमा पनि तपाईँ परमेश्वर भइदिनुहोस् पवित्र आत्मा परमेश्वर हामीलाई सहायता गर्नुहोस् प्रभु साँच्चै यो वचन हाम्रो निम्ति आइरहेको छ प्रभु के वचन हो प्रभु परमेश्वरको वचन प्रभु हामीलाई बुझ्नलाई प्रभु सुन्ने सुनाउनलाई प्रभु तपाईँ परमेश्वरको प्रशस्त आशिष अभिषेक गर्नुहोस् प्रभु विशेष गरी तपाईँको दास छोरालाई वचन ल्याउने छोरालाई पास्टरलाई प्रभु तपाईँ परमेश्वरको हातमा सुम्पन्छ प्रभु लिनुहोस् त्यो वचन मेरो निम्ति हुन सकोस् प्रभु हाम्रो निम्ति हुन सकोस् ताकि त्यो वचनलाई परमेश्वरको वचनलाई मनन गर्दै बुझ्दै प्रभु आफ्नो जीवनलाई पालना गर्दै प्रभु अघि बढ्न सकौँ सहायता गर्नुहोस् प्रभु सबै बिन्ती प्रार्थना राख्दछु प्रभु ख्रीष्ट येशूको नाउँमा आमेन आमेन जय बेसी यहाँ सबैजनालाई परमेश्वरले धेरै आशीष दिनुभएको होस् आमेन अगाडि नै बस्यो क्या पिता तपाईँकै हो तपाईँकै सुरुदेखि जानेका तपाईँकै ख्रीष्टको रगतले किनेका तपाईँकै साथमाले साप लागेका तपाईँकै हौ तपाईँकै हौ लिनुस् दान
भन्छौ लिनुस् धन चढाउँछौ लिनुस् धन पिता तपाईँकै हो तपाईँकै हो 할렐루야 아멘 베테를 위해서 우리 쪽다만 풀었다는 기도해 주겠습니다. 지옥으로 다니는 धन्यवाद प्रभु शान्ति आनन्द भएको छ प्रभु हाम्रो मनमा आमेन आमेन हालेलुया आमेन प्रभु साँच्चै दिनुभयो तपाईँ सङ्गति गर्नुभयो धन्यवाद प्रभु हालेलुया हालेलुया शिव प्रभु साँच्चै चलाउनुहोस् प्रभु हालेलुया तपाईँको ठुलो काम तपाईँको राज्य विस्तार गर्ने क्रममा प्रभु सहायता मिलेको आमेन प्रभु दिन सकेको छ हालेलुया आशिष दिनुहोस् आमेन प्रभु हालेलुया सकौँ प्रभु हालेलुया आमेन प्रभु हालेलुया आमेन प्रभु आमेन आमेन 할렐루야. आमेन 오늘 하나님 주신 말씀 같이 한번 보시겠습니다. आज हामी परमेश्वरले हामीलाई दिनुभएको हामी वचन हामी सँगै हेर्नेछौँ पढ्नेछौँ 고린도후서 दोस्रो कोरिन्थीको चाहिँ 9को 6 देखि 15 सम्म छ मैले तपाईँहरूको लागि सजिलोको लागि चाहिँ पेज नम्बर 1604 मा छ है मैले पेज नम्बर पनि तयार गरेको छु आजलाई सजिलो हुन्छ भनेर छिटो होस् भनेर त्यहाँ पनि छ हामीले आफ्नो बाइबल पनि हेर्नुपर्छ है हामीले जे जस्तो भयो भने बाइबल चाहिँ हामी छोड्नु हुँदैन कोरिन्थीको पुस्तक पेज नम्बर 1604 मा छ प्रत्येकले पल्टाउनु पर्छ है 1604 पेजमा छ त्यहाँ पनि छ नि हाम्रो त्यही हेर दोस्रो कोरिन्थी 9को 6 देखि 15 सम्म आज हाम्रो वचनको शीर्षक रहेछ किन हामी परमेश्वरको ढुकुटीमा दशांश दिनुपर्छ भन्ने कुरा छ है परमेश्वरको भण्डारमा हामी किन दिन्छौँ भन्ने कुरा चाहिँ हाम्रो वचनको शीर्षक रहेको छ 네, 찾았으면 한 장씩 읽겠습니다. पाले 이것이 곧 적게 심은 자는 적게 거두고 많이 심는 자는 많이 거둔다는 말이로다. तर कुरा यही हो कि थोरै छर्नेले थोरै कटनी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ 각각 그 마음에 정한 대로 할 것이요 인색함으로 억지로 하지 말지니 하나님은 즐겨내는 자를 사랑하시느니라. अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम देओस् इच्छा नभई होइन न त करकापमा परेर किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ 하나님의 능히 모든 은혜를 너희에게 넘치게 하시나니 이는 너희로 모든 일에 항상 모든 것이 넉넉하여 모든 착한 일을 넘치게 하게 하려 하심이라. परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक 기록된 바 그가 흩어 가난한 자들에게 주었으니 그의 의가 영원토록 있느니라 함과 같으리라. यसरी लेखिएको छ उसले छर्छ गरिबलाई दिन्छ उसको धार्मिकता सदा सर्वदा रहिरहन्छ जसले छर्छ है त्यो जसले हो 심는 자에게 씨와 먹을 양식을 주시는 이가 너희 심을 것을 주사 풍성하게 하시고 너희 의 열매를 더하게 하시리라. छर्नेलाई बिउ र खानलाई भोजन दिनुहुनेले तिमीहरूलाई बिउ दिनुहुनेछ र त्यसमा वृद्धि गराउनुहुनेछ अनि तिमीहरूका धार्मिकताको फसल बढाउनुहुनेछ 너희가 모든 일에 넉넉하여 너그럽게 연구함은 그들이 우리로 말미암아 하나님께 감사하게 하는 것이니라. तिमीहरूको ठुलो उदारताको निम्ति हरेक कुरामा तिमीहरू धनी तुल्यानेछौ जुन उदारताले हामीद्वारा परमेश्वरमा चढाउने धन्यवाद उत्पन्न गराउनेछ 이 봉사의 직무가 성도들의 부족한 것을 보충할 뿐 आनि라 사람들이 하나님께 드리는 많은 감사로 말미암아 넘쳤느니라. यस सेवाको कामले सन्तहरूको अभाव पूरा हुन्छ त्यति मात्र होइन परमेश्वरप्रति धेरै धन्यवाद भावना उर्लेर आउँछ
이 직무로 증거를 삼아 너희가 그리스도의 복음을 진실히 믿고 복종하는 것과 그들과 모든 사람을 섬기는 너희의 후한 연보로 말미암아 하나님께 영광을 돌리고 सेवाको यस जाँच अन्तर्गत तिमीहरूले ख्रिस्टको सुसमाचार स्वीकार गर्ने आफ्नो भावना आज्ञाकारिताद्वारा तथा तिनीहरू र अरू सबैका निम्ति तिमीहरूले उदार चित्त दिएको भेटीद्वारा परमेश्वरको महिमा हुनेछ। 또 그들이 너희를 위하여 간구하며 하나님이 너희에게 주신 지극한 은혜로 말미암아 너희를 사모하느니라. परमेश्वरको असीम अनुग्रह तिमीहरूमा रहेको हुनाले तिमीहरूले तिमीहरूको तृष्णा गर्छन् र तिमीहरूका निम्ति प्रार्थना गर्छन्। 말할 수 없는 그의 은사로 말미암아 하나님께 감사하노라. उहाँको वर्णन गर्न नसक्ने वरदानको निम्ति परमेश्वरलाई धन्यवाद होस्। 아멘. आमेन। 왜 11조 헌금을 해야 합니까? यहाँ चाहिँ कोरियन भाषामा भनेको छ, नेपालीमा चाहिँ के भन्छ भने किन हामी दशांश चाहिँ चढाउँछौँ, भेटीको रूपमा चढाउँछौँ परमेश्वरलाई। हेरौँ अब हामी फोटोमा हामी हेरेछौँ है, 오늘 여기 सिमिल्ची भनेको चाहिँ बिउ 이 छरिरहेको छ। 씨를 뿌리는 농부가 있고 एउटा किसानले 또 चाहिँ बिउ छरिरहेको छ, 풍성하게 मकैको बिउ छरेको छ, त्यसपछि कति राम्रोसँग चाहिँ उब्जनी भएको छ त्यहाँ हामीले देख्न सक्छौँ। 그것을 볼 수 있습니다. मकै चाहिँ कति राम्रोसँग दाना लागेको छ, धेरै फलेको छ। 이것은 잘 보관했다가 다시 내년에 심을 त्यहाँ भएको मध्येमा चाहिँ त्यो 3 घोगा चाहिँ फेरि राम्रो असल छानेर राखेको के को लागि भने बिउको लागि अर्को वर्ष हामी फेरि रोप्नुपर्छ भनेर हामी त्यसलाई छुट्याउँछौँ। नराम्रो राख्दैनौँ बिउलाई, त राम्रो असल चाहिँ हामी छुट्याउँछौँ। 우리가 살아가면서 많은 것들을 볼 수 있습니다. हामीले हाम्रो जीवनमा धेरै कुराहरू हामीले चाहिँ वरिपरि हामी धेरै कुरा देख्न सक्छौँ। 어제 또 특별히 우리 다하라고 함께 이야기를 나누는 시간이 있었습니다. अझै भनौँ हिजोको समय चाहिँ हाम्रो दाल भाइसँग चाहिँ हामीले चाहिँ धेरै गफहरू गर्ने मौका मिल्यो, हामीलाई गफसप गऱ्यौँ। 한국에 와서 10년 정도 이렇게 됐는데 한국에 와서 가장 좋은 것이 무엇이 있는지 한번 이야기를 해보라고 했어요. उहाँले सोध्नुभयो कि 10 वर्षसम्म कोरियामा बस्दाखेरिको अवस्थामा चाहिँ यहाँ चाहिँ मनपर्ने कुराहरू के कुराहरू चाहिँ राम्रो लाग्यो भनेर मैले सोधेँ। 그리고 또 한국에 와서 가장 힘들고 어려운 것이 무엇이 있었는가 한번 물어봤어요. त्यसको साथसाथै अनि कोरियामा रहँदाखेरि चाहिँ एकदमै अप्ठ्यारो र गाह्रो भएको कुराहरू के छन् भनेर पनि सोधेँ मैले। 여러 가지 이야기를 많이 했는데 그 중에서 기억나는 것이 한국에는 그 농장에 일하는 사람들이 두이자나 띵자나밖에 없는데 일하는 농장은 넓고 그런데 두 사람이 다 일하고 또 그곳에서 나오는 열매 수확은 너무나 많아서 그걸 보면 너무 좋았습니다. धेरै कुराहरू भएको थियो, त्यसमध्ये मैले केही सम्झेको कुराहरूमध्येमा चाहिँ किसानले चाहिँ जस्तै खेती किसानी गर्दाखेरि थोरै मान्छे अथवा 2 जना 3 जनाले चाहिँ धेरै खेतीपातीहरू गरिरहेको र अनि त्यसबाट फसलहरू धेरै भित्राएको देखेँ भनेर दाहालले भनेको थियो। 근데 우리 네팔에는 땅은 조그만데 작은 땅에 사람은 많이 일하는데 나오는 거는 조금밖에 없습니다. हामीले नेपालमा देख्छौँ कि जग्गा जमिन थोरै छ तैपनि काम गर्ने मान्छे धेरै लगाइरहेको हुन्छ र त्यसको चाहिँ उब्जनी चाहिँ एकदमै थोरै हुनेछ त्यहाँमा। 그래서 한국의 이 역사에 대해서 조금 이야기를 해줬습니다. त्यही भएर चाहिँ भनौँ न कोरियाको इतिहासको बारेमा चाहिँ हामीले केही कुराहरू सुन्नुपर्ने छ, बुझ्नुपर्ने हुन्छ। 목사님이 중학교 다닐 때 집에 전기가 안 들어왔어요. 전기가 없었어요. पास्टर यु पनि एउटा चाहिँ प्राइमरी स्कुल पढ्ने टाइममा चाहिँ उहाँको घरमा बत्ती थिएन, लाइन थिएन। 그래서 호롱불을 이렇게 켜놓고 불 켜서 기름에다가 टुकी बत्ती 그렇게 해서 그 불을 가지고 공부를 했던 기억이 있어요. उहाँले चाहिँ एउटा मट्टीतेलको टुकी बत्ती बालेर अनि उहाँले चाहिँ आफ्नो पढाइहरू गर्नुभएको थियो त्यो बेलामा। 그리고 중학교 다닐 때는 학교가 좀 멀었는데 걸어 다니다가 나중에는 이제 자전거를 사가지고 자전거를 타고 다녔어요. त्यसपछि उहाँको अर्को स्टेजको पढाइमा अब निम्न माध्यमिक विद्यालय पढाइमा चाहिँ उहाँ चाहिँ घरबाट टाढा भएको हुनाले हिँडेर जानुपर्ने थियो, त्यसमा चाहिँ उहाँले साइकल पाउनुभयो, साइकलमा जानुहुन्थ्यो। 또 모든 길은 포장이 된 길이 없었어요. धेरै बाटोहरू त्यति साह्रो थिएन त्यो बेलामा चाहिँ पर्याप्त मात्रामा बाटोको सुविधा थिएन। 네팔에 가면 네팔리 바또 쌤
त्यो बेलाकोमा कुरा अहिलेको नेपालको बाटो उस्तै लाग्छ मलाई। 그런데 얼마가 지나지 않아서 이렇게 한국이 많이 발전한 것을 볼 수 있습니다. हामीले देख्छौँ कि धेरै समय भएको छैन, तर अहिले चाहिँ कोरियामा धेरै विकासहरू भएको पाउँदछौँ। 그리고 또 특별히 보면 우리 사우스 코리아, 노스 코리아 이렇게 달라져 있습니다. हामीले चाहिँ एकदमै हेर्ने भने विशेष रूपमा हेर्ने हो भने चाहिँ दक्षिण कोरिया र उत्तर कोरिया चाहिँ फरक छ। 또 한국은 전 세계에서 랭킹 10위 안에 들어가는 거 있고 10위 그 밑에 있는 것도 있고 그렇습니다. हामी अहिले चाहिँ यो विश्व अर्थतन्त्रको हिसाब किताब गर्दाखेरि चाहिँ ऱ्याङ्किङ गर्ने हो भने हामी 10औं नम्बरको आसपासमा छौँ, तलमाथि पर्न सक्छौँ। 세계에서 따지면 작은 나라 중에 한 나라일 텐데 수출하는 것은 세계 15위권 안에 있습니다. हामी विश्वमा हामी भनौँ न हाम्रो एरिया चाहिँ त्यो जग्गा थोरै भए पनि सानो देश भए तापनि त्यसको चाहिँ निर्यात कुराहरू अथवा जो प्रगतिको विकासको हिसाबमा चाहिँ धेरै अगाडि छौँ, 10औंमा पर्न सक्छौँ, 10 भन्दा मुनि पर्न सक्छौँ। 한국에 오면 가장 먼저 외국인들이 듣는 말이 있어요. 이것이 뭐냐면 빨리빨리 치토치토 이 이야기를 가장 많이 들어요. हामीले चाहिँ कोरियामा आउने धेरै विदेशीहरूकोबाट चाहिँ उहाँको मुखबाट सुन्ने कुरा भनेको चाहिँ यहाँ चाहिँ जे कुरा पनि छिटो छिटो भन्ने कुराहरू सुनिन्छ। 처음에는 이 सो리가 듣기가 싫고 또 적응하기가 많이 힘들 수 있어요. सुरुमा चाहिँ जतिखेर पनि छिटो छिटो भन्दाखेरि चाहिँ त्यो कुराले असिलो भएको नराम्रो लागेको हुनसक्छ। 우리도 지방에 몇 개월 만에 아니면 1년 만에 가면은 길이 새로운 길들이 많이 나 있고 빌딩들이 이렇게 있는 걸 볼 수 있어요. हामीले चाहिँ हाम्रो एरियाबाट चाहिँ दायाँमा कतै लाग्दाखेरि हामी देख्दछौँ कि यो केही समयमै केही महिनाभित्रमा केही वर्षको अन्तरालमा कतिहरू बाटोहरू बनिरहेको, कति ठुल्ठुलो बिल्डिङहरू बनिरहेको हामी देख्छौँ। 그러면 이런 것들이 어떻게 그렇게 빨리 발전하고 성장했는가 이것을 우리는 한번 생각을 해봐야겠다. हामीले विचार गर्नुपर्ने कुरा यो भन्छ कि यदि छिटो छिटो कसरी यहाँ चाहिँ विकास भयो त, बाटोघाटोको सुविधा, घरहरू किन यति छिटो बनिरहेको छ, त्यो चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। 우리나라는 1950년에 한국 전쟁이 일어나므로 모든 것들이 다 파괴됐어요. हाम्रो देश साउथ कोरिया चाहिँ 1950 को समयमा चाहिँ जुन लडाइँको अवस्थामा चाहिँ यहाँ केही पनि थिएन, सबै तहस नहस भएको थियो। 그래서 세계에서 가장 가난한 나라 중에 하나였어요. त्यो बेलामा चाहिँ हामी चाहिँ संसारको सबैभन्दा गरिब देशमा पर्थ्यौँ। 그 이전에 미국이나 아니면 영국이나 유럽에서 많은 미셔너리들, 선교사님들이 한국에 오셨어요. त्यो समयमा चाहिँ तपाईहरुलाई हामीले भन्नुपर्दछ कि कोरियाको इतिहासमा चाहिँ अनि अमेरिकीहरू अनि बेलायतीहरू र युरोपका धेरै देशहरूबाट चाहिँ यो ठाउँमा चाहिँ मिसनरीको रूपमा चाहिँ आएका थिए। 근데 한국에 이 गभर्नमेन्ट 리더들은 얼마나 무식하고 또 용감했느냐면은 오는 선교사님들을 다 목을 잘라서 죽였어요. त्यो बेलामा चाहिँ त्यो बेलाको अवस्थामा चाहिँ हाम्रो देशको शासकहरू माथि भएका उच्च ओहदामा बसेका मान्छेहरू चाहिँ राष्ट्रपति अथवा प्रधानमन्त्रीहरूले चाहिँ त्यो मान्छेहरूसँग त्यो मिसनरीहरूसँग डराएर चाहिँ त्यो बेलामा चाहिँ तिनीहरू आउने मान्छेहरूको चाहिँ शिर काटेर मारेका थिए धेरै मान्छेहरू। 근데 한 사람이 선교사로 와서 죽으면 순교하면 그 다음에 더 많은 사람들이 일어나서 기도하고 또 더 많은 선교사님들을 보내서 계속 이렇게 한국에 선교사님들이 오게 된 것이죠. त्यो बेलामा चाहिँ केही मानिसहरूलाई मारेर फाले पनि तिनीहरूलाई चाहिँ नष्ट पारे तापनि त्यसपछि मिसनरीहरूले चाहिँ मिसनरी देशबाट अझै बढी प्रार्थना गरेर अझै बढी मिसनरीहरू पठाएको थिए हाम्रो देशको लागि। 또 정부에서는 서양 종교라고 해서 예수를 믿는 사람들은 다 찾아서 또 많이 죽였어요. त्यो बेलामा चाहिँ मिसनरीहरू आएर चाहिँ यसोको बारेमा प्रचार गर्दाखेरि यसमा विश्वास गर्ने मान्छेहरूलाई यो देशको सरकारले छानी धेरैजनालाई मारेका थिए कोरियामा पनि। 근데 선교사님들이 오셔서 가장 먼저 학교를 세우고 또 병원을 세우고 교회를 세웠어요. त्यो बेलामा चाहिँ मिसनरीहरू चाहिँ कोरियामा आउँदाखेरि सबैभन्दा पहिला गरेको कामहरू भनेको चाहिँ स्कुलहरू खोलिदिने अनि हस्पिटलहरूको निर्माण गरिदिने र अनि चर्चहरू मण्डलहरू पनि बनाएका थिए त्यो बेलामा। 그래서 하나님의 말씀을 가리키고 또 예수님의 사랑을 가리켰어요.
त्यो बेलामा चाहिँ परमेश्वरको वचनहरू पनि सिकाउने अनि र येशू ख्रीष्टको प्रेमको बारेमा पनि यहाँको मानिसहरूलाई सिकाएका थिए। 그러면서 사람들이 믿음이 생기면서 변화되기 시작해요. त्यस बेलामा चाहिँ साँच्चै उहाँहरूको कुरा सुनेर मिसनरीहरूको कुरा सुनेर चाहिँ विश्वास गरेर अनि आफूलाई परिवर्तन गरेको हामी पाउँदछौँ। 그때는 먹을 것이 부족했어요. 입을 것이 없었어요. त्यो बेला चाहिँ खानेकुरा पनि अभाव थियो अनि लगाउने कुराको पनि अभाव थियो, घाँसपास कपासको अभाव थियो त्यो बेलामा। 그래서 하나님을 알고 하나님 앞에 날마다 새벽마다 가서 기도하기 시작했어요. त्यो बेलामा चाहिँ मिसनरीहरूको प्रभावले उहाँहरूको सुसमाचारद्वारा चाहिँ कोरिन्थले धेरै मान्छेले विश्वास गरेर परमेश्वरको अगाडि गएर प्रार्थना गर्ने अनि दैनिक रूपमा चाहिँ बिहानको समयमा प्रार्थना गर्ने कामहरू सुरु भएको थियो। 그래서 지역마다 교회들이 생기고 그곳에 사람들이 모여와서 예배하고 기도하기 시작했어요. त्यो बेलादेखि नै अनि ठाउँ ठाउँमा चाहिँ चर्चहरू मण्डलहरू बनाएर त्यस ठाउँमा चाहिँ मानिसहरू जम्मा भएर भेला भएर प्रार्थना गर्ने अनि प्रभुको कुराहरू सुन्ने वचन प्रचार गर्ने कामहरू भयो। 그러면서 하나님이 그 기도를 들으시고 그 믿음을 통해서 축복하기 시작하시죠. त्यस बेलादेखि नै परमेश्वरले चाहिँ यहाँहरूको चाहिँ यहाँको मानिसहरूको चाहिँ विश्वास देखेर विश्वासको प्रार्थनालाई सुनेर अनि आशिषको कामहरू त्यो बेलादेखि सुरु भएको हो। 그래서 좋은 리더를 세우고 그를 중심으로 열심히 할 수 있도록 하나님이 인도해 주시고 त्यो बेला त्यस बेलादेखि नै केही समयपछि नै अनि देशमा असल शासकहरू असल नेताहरू चाहिँ चुनेर अनि परमेश्वरको योजना अनुसार अनि तिनीहरूलाई छान्नु भएको मान्छेद्वारा नै अनि विकासको क्रमहरू सुरुवात हुन थाल्यो। 그리고 여의도에서 이제 100만 명이 모여서 거기에서 부흥 집회를 했어요. 100만 명. यही त्यो चर्च भनेको चाहिँ कोरियाको सबैभन्दा ठुलो चर्च हो। त्यहाँ चाहिँ 10औं लाख मान्छेहरू चाहिँ जम्मा भएर चाहिँ प्रार्थनाहरू गर्न थाले। 지금 여의도가 빌딩 속으로 이렇게 바뀌어져 있고 또 공원이 생겼지만 옛날에는 거기가 다 광장이었어요. 그래서 거기에 벌판에 100만 명이 모여서 거기서 기도하고 거기에서 다시 우리도 세계 선교를 위해서 헌신하겠다고 그렇게 그런 집회가 있었어요. त्यहाँ जुन यहीदेवमा जुन एउटा चमत्कार भयो 10औं लाख मान्छे भेला भएर चाहिँ त्यहाँ प्रार्थना गर्ने अनि चर्चको चाहिँ कामहरू भयो त्यसलाई देखेर पनि त्यो बेलाको भन्दा अहिले त धेरै ठुल्ठुलो बिल्डिङहरू यहीदेवको छ। त्यो देखेर पनि अरूले पनि त्यसको सिको गरेर अनि प्रार्थनाहरू अनि प्रचारहरू गर्न थाले। 이제 선교사님들이 오는 나라가 아니라 이제 이곳에서 선교사님들을 보내는 나라가 됐어요. पहिला चाहिँ जसरी चाहिँ मिसनरीहरू चाहिँ आउने देशको रूपमा चिनिन्थे भने अहिले चाहिँ संसारभरिमा चाहिँ कोरियन मिसनरीहरू जाने देशको रूपमा चाहिँ यो देशलाई चिनाएको छ हामीले। 그래서 한국 사람들이 외국에 나가면 가장 먼저 하는 것이 무엇이냐면 먼저 교회를 세워요. त्यही भएर कोरियन मिसनरीहरूले पनि अरू देशमा गएर अरू विदेशमा गएर चाहिँ सबैभन्दा पहिलो गर्ने काम भनेको चाहिँ त्यहाँ चर्चहरूको स्थापना गर्नु हो। 지금 전 세계에 약 180여 개 나라에 한국 사람들이 나가서 살고 있는데 그곳마다 교회가 없는 나라가 없고 또 선교사님이 파송되지 않은 나라가 거의 없죠. साँच्चै अहिलेको अवस्थामा चाहिँ भन्ने हो भने संसारमा 180 भन्दा बढी देश छन् र कोरियन नागरिकहरू चाहिँ अहिले जुनसुकै देशमा गएर पनि आफ्नो जीवनयापन गर्न सक्छन्। तैपनि उनीहरू चाहिँ त्यो ठाउँमा नगइकन जुन देशमा चर्चहरू छैन त्यहाँ मण्डलीहरू छैन परमेश्वरको विश्वासहरू नगर्ने मान्छेहरू छन् त्यो ठाउँमा गएर चाहिँ मण्डलीहरू स्थापना गर्ने र त्यहाँको मान्छेलाई सुसमाचार छर्ने कामहरू कोरियनले गरिरहेको छन्। 그래서 그 선교사님들이 들어올 때 몸만 온 것이 아니라 올 때 많은 돈을 가지고 오셨어요. त्यो बेलामा चाहिँ उहाँले भन्दै हुनुहुन्छ इतिहासको कुरा गर्दै हुनुहुन्छ त्यो मिसनरीहरू आउँदाखेरि चाहिँ यहाँको लागि चाहिँ यहाँको मानिसहरूको लागि चाहिँ धेरै पैसाहरू पनि खानेकुराहरू पनि लिएर आएको थिए औषधहरू पनि लिएर आएको थिए। 그래서 학교와 병원을 세우면서 그곳에서 하나님의 말씀을 가르치기 시작하셨어요. त्यसपछि चाहिँ स्कुलहरू सुरु गर्दाखेरि पनि त्यसमा चाहिँ परमेश्वरको कुराहरू सिकाउने अनि त्यहाँ पढाउने कामहरू भएको थियो। 그래서 한국이 이렇게 발전하고 성장할 수 있는 것은 바로 선교사님들을 여러 열방에 보내는 그들이 감당할 재정을 하나님이 일으키신 것이죠. साँच्चै नै
हामीले चाहिँ यो कोरियामा यति धेरै छिटो विकास भएको कारण चाहिँ हामी हेर्ने हो भने इतिहास हेर्ने हो भने चाहिँ परमेश्वरले चुनेका व्यक्तिहरूद्वारा धेरै काम भएको र अनि मिसनरीहरूद्वारा पनि ठुलो काम भएको र अनि परमेश्वरले चाहिँ उहाँको राज्य विस्तार गर्नको लागि चाहिँ त्यो मिसनरीहरू खटाउनु भयो र त्यही अनुसार काम गरेको हुनाले यो देशलाई धेरै आशिष दिनुभएको छ। 그래서 오늘 말씀은 바로 고린도 교회에서 마게도냐에 선교 헌금을 보내는 그런 말씀을 하고 있는 것이에요. आजको वचनमा चाहिँ पावलले चाहिँ कोरिन्थीको मण्डलीहरूलाई चाहिँ भन्नुभएको छ कि किन चाहिँ परमेश्वरको भण्डारमा हामीले जम्मा गर्नुपर्छ भन्ने बारेमा उहाँले बताउँदै हुनुहुन्छ। 한국에서도 선교사님이 한 분이 외국에 파송이 되면은 파송하는 교회에서도 후원을 하지만 또 그 선교사님 주변에 많은 사람들이 그 선교를 위해서 수없이 많은 헌금을 그분에게 보내드립니다. तपाईहरुलाई यो कुरा पनि म जानकारी गराउँछु कि कोरियाबाट कुनै पनि मिसनरी पास्टरहरू अथवा अगुवाहरू चाहिँ अरू देशमा जाँदाखेरिको अवस्थामा चाहिँ त्यहाँ गएर मण्डलीहरू स्थापना गर्नको लागि जानुभयो भने उहाँहरूको जाने खर्च त्यहाँ लाग्ने खर्च मण्डली बनाउने पैसाहरू सबै चाहिँ यहाँ भएका अरू पनि विश्वासीहरूद्वारा अरू पनि मिसनरीहरूले चाहिँ थोरै उठाएर दिएका हुन्छन्। 그래서 가는 선교사와 또 뒤에서 후원해서 헌금으로 보내는 선교사가 있는 것입니다. त्यही भएर चाहिँ भनौँ न कोही चाहिँ प्रत्यक्ष रूपमा दिने र अनि अप्रत्यक्ष दिने व्यक्तिहरू पनि धेरैजना हुनुहुन्छ 그래서 भेटीहरू चढाउने। 선교 헌금을 보내면 헌금만 보내는 것이 아니라 그 선교사님과 그 민족과 사역을 위해서 뒤에서 또 함께 중보기도 하는 것이죠. साँच्चै कतिपय मानिसहरू भनौँ न त्यो भेटी चढाउने लगायतका मिसनरीहरूलाई पैसा दिने कुराको साथसाथै अनि पछाडिबाट उहाँको निम्ति त्यो ठाउँको लागि अनि प्रार्थना गर्ने व्यक्तिहरू पनि छन्। 그래서 그 하나님이 기뻐하시는 일을 할 때 하나님은 그들을 축복하시기 시작합니다. यदि परमेश्वरलाई खुसी पार्ने काम उहाँले इच्छाको जस्तो कामहरू गर्न सकेको खण्डमा परमेश्वरले उहाँहरूलाई अझै बढी आशिष र प्रशस्त फसलहरू दिनुहुनेछ। (6절에) 이것이 곧 적게 심은 자는 적게 거두고 많이 심은 자는 많이 거둔다는 말이로다. 6 पदमा यसरी लेखेको छ, तर कुरा यही हो कि थोरै छर्नेले थोरै कटनी गर्छ, प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ। 여기에서 선교 헌금하는 것을 이렇게 심는다 이렇게 말씀하고 있습니다. यो भनेको चाहिँ मिसनरी भेटी अथवा परमेश्वरको भण्डारमा दिनु भनेको चाहिँ रोप्नु हो। 심는다는 것은 심으면 싹이 나오고 그곳에서 열매가 있다는 것이죠. यदि हामीले कुनै कुराहरू रोप्यो भने त्यो चाहिँ उम्रिन्छ अनि त्यसपछि त्यसको चाहिँ सर्लक्क कस्तो राम्रो अङ्कुर आउँछ नि त, बढ्छ। 그래서 심을 때 많이 심은 그곳에는 많은 열매를 얻을 수 있는데 적게 심으면 열매가 적다는 것을 यदि भनौँ हामीले रोप्दाखेरि हाम्रो चाहिँ बाली नाली लगाउँदाखेरि हामी थोरै छर्यौँ भने थोरै फल्छ अनि धेरै छर्यौँ भने धेरै उब्जनी हुन्छ। 그러면 심는데 어떻게 어디다가 심어야 되는가? यदि हामी छर्छौँ भने हामी रोप्छौँ भने हामी कसरी रोप्ने त, त्यो कुरा कसरी गर्न सक्छौँ त हामी? 마태복음 6장 19절에서 24절 말씀을 한번 같이 천천히 한번 읽어보겠습니다. हामी यही हेरौँ है, बाइबल पढ्नु पर्दैन, हामी यही हेरौँ मत्तीको पुस्तक 6 को 19 देखि 24सम्म लेखेको कुरा हामी पढ्नेछौँ। आफ्नो 너희를 위하여 보물을 땅에 쌓아두지 말라. 거기는 좀과 동룩이 해하며 도둑이 구멍을 뚫고 도둑질하느니라. आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार जहाँ किरा र खियाले नष्ट पार्छन् र जहाँ चोरहरूले घर प्रति चोर्छन्। 오직 너희를 위하여 보물을 하늘에 쌓아두라. 거기는 점이나 동룩이 해하지 못하며 도둑이 구멍을 뚫지도 못하고 도둑질도 못하느니라. तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार जहाँ किराले वा खियाले नष्ट पार्दैन र चोरले पनि चोर्दैन। 내 보물이 있는 그곳에는 내 마음도 있느니라. किनकि जहाँ तिम्रो धन हुन्छ त्यहाँ त्यही तिम्रो मन पनि हुन्छ। 그래서 여기서 심는다는 것은 하나님의 나라에 심는다는 것을 말씀하고 있습니다. हामीले यहाँ चाहिँ रोप्ने भन्ने कुरा, छर्ने भन्ने कुरा चाहिँ परमेश्वरको राज्यमा हामीले धन सम्पत्ति थुपार्ने कुराको बारेमा बताएको छ। 우리가 살아가면서도 우리의 초점, 관심은 어떻게 하면은 돈을 잘 많이 벌 수 있는가 이것입니다.
हामीले जिउँदाखेरि हाम्रो जीवनमा पनि हाम्रो चाहिँ बाँच्दाखेरि भनौँ हाम्रो जीवन जिउने क्रममा चाहिँ हामी सोच्छौँ कि के गर्यो भने कसो गर्यो भने चाहिँ धेरै पैसाहरू कमाउन सकिन्छ भन्ने बारेमा हामी सोच्छौँ। 그래서 우리가 일자리를 잡을 때도 일당을 월급을 얼마를 주느냐에 따라서 우리 마음이 페이가 높은 곳에 그곳으로 향하는 것을 볼 수 있습니다. हामीले काम गर्दा पनि काममा लाग्दाखेरि पनि हाम्रो पैसा कति आउँछ होला र अझै बढी आउने ठाउँ भयो भने हामी त्यतिर लाग्छौँ। 그리고 우리가 땅을 살 때도 여기에 돈을 투자해서 앞으로 얼마만큼 이득을 볼 수 있는가에 관심이 있습니다. हामीले चाहिँ जमिनहरू किन्दा पनि हामीले चाहिँ त्यही अनुसारको चाहिँ विचार गर्छौँ। योभन्दा अझै सस्तोमा पाउँछौँ कि अझ राम्रो पाउँछौँ भनेर हामी विचार गरिरहेको हुन्छौँ। 그래서 어떤 땅을 사면은 얼마 후에 어떤 इ익이 있는지 요것을 우리는 관심을 갖습니다. हामीले चाहिँ सोच्छौँ, हाम्रो विचार गर्छौँ, हाम्रो चाहिँ हामी चनाखो हुन्छौँ कि कुन चाहिँ जमिनमा पैसा हाल्यौँ भने त्यहाँ चाहिँ अझै छिटो छिटो त्यसको चाहिँ भाउ बढ्छ, हाम्रो त्यसबाट चाहिँ हाम्रो नाफा हुन्छ भन्ने हामी त्यो कुरामा चाहिँ बढी इन्ट्रेस्टेड हुन्छौँ। 그래서 예수님께서 우리에게 우리 마음을 너무나 잘 아시기 때문에 이렇게 비유해서 말씀하시는 것이죠. हामीलाई चाहिँ प्रभु येशू ख्रिस्टले चाहिँ हाम्रो चाहिँ हृदय जाँच्नुहुन्छ, उहाँलाई हाम्रो सबै कुरा थाहा भएको हुनाले चाहिँ उहाँले यसरी हाम्रो निम्ति भन्दै हुनुहुन्छ। 그러기 전에 하나 중요한 것이 있는데 그것을 그냥 넘어갔는데 हामी योभन्दा अझै इम्पोर्टेन्ट कुरा हामी हेर्नेछौँ। 헌금을 말하기 전에 먼저 예배에 대해서 잠깐 나누도록 하겠습니다. यदि हामीले चाहिँ भेटी चढाउनुभन्दा अगाडि पनि हामीले एउटा प्रार्थना गर्नुपर्छ, एउटा समर्पणको प्रार्थना गर्नुपर्छ, त्यसै नदियोस् भनेर भन्नुभएको छ। 하나님께서 이스라엘 백성들 모세를 통해서 이제 애굽에서 광야로 홍해를 건너서 이제 출애굽을 시켰습니다. परमेश्वरले चाहिँ मूसाको माध्यमद्वारा इजरायली जातिहरूलाई चाहिँ मिस्रबाट छुटाएर ल्याउँदाखेरि चाहिँ मरुभूमि हुँदै अनि यर्दन नदी तर्दै गरेको अवस्था, त्यहाँ आउँदै गरेको अवस्थामा बाटोमा चाहिँ 이제 하나님의 자녀로 삼아 주시고 그들에게 모세를 통해서 율법을 주셨습니다. र मोसाद्वारा चाहिँ परमेश्वरले चाहिँ मोसाद्वारा त्यहाँ चाहिँ केही विधि विधानहरू बनाइदिएको आफ्नो जातिको लागि चाहिँ यो गर्न हुन्छ, यो गर्न हुँदैन भनेर सिकाउनु भएको कुराहरू हामी पाउँदछौँ। 그리고 하나님 앞에 제사 드리는 것을 레위기를 통해서 레위기 말씀을 통해서 가르쳐 주셨습니다. अनि परमेश्वरको वचन चाहिँ अनि मोसाद्वारा चाहिँ त्यहाँको चाहिँ पुजारीहरूलाई अनि त्यहाँको चाहिँ जातिहरूलाई चाहिँ सिकाएको कुराहरू हामी यहाँ हेर्दछौँ। 그래서 구약에 보면은 그 제사는 5가지 종류의 제사가 있습니다. हामीले पुरानो करारमा हेर्यौँ भने चाहिँ त्यहाँ पुजारीहरू चाहिँ त्यो चढाउने कुरा चाहिँ बलिदान गर्ने कुरा चाहिँ 5 थरीको बलिहरू पाउँछौँ। 그래서 그 제사 드릴 때는 반드시 소나 양이나 그 제물을 가지고 가요. त्यो बेलाको बलिदान भनेको चाहिँ परमेश्वरलाई चढाउने भेटीको रूपमा चाहिँ भेडा, बाख्रा अनि गोरु, गधा यस्ता कुराहरू त्यहाँ पाउँछौँ। 아무리 가난한 사람도 비둘기 새끼라도 제물로 가져가요. एकदमै गरिब भए पनि त्यसले ढुकुर हैन तिनीहरूले परेवा भने पनि चढाउनु पर्थ्यो। 그래야 가서 제사장 앞에 가서 제사를 드릴 수 있는 것이죠. त्यो बेलामा चाहिँ त्यो चाहिँ भेटी चढाउने कुराको लागि चाहिँ पुजारीहरूलाई लगेर त्यो चढाउनु दिनु पर्थ्यो, उहाँले चाहिँ त्यो परमेश्वरलाई चढाउँथे। 하나님 앞에 드리는 그 예물이 어디 상처가 났거나 다리가 하나 없거나 그런 거랑 절대로 안 됩니다. र परमेश्वरलाई चढाउने त्यो चाहिँ भेटीहरू चाहिँ एकदमै असल हुनु पर्थ्यो, त्यो चाहिँ केही कुराको दागहरू लागेको हुँदैन, निस्कोट 최고로 좋은 것을 सबैभन्दा असल चाहिँ परमेश्वरलाई चढाउनु पर्थ्यो। 그리고 가서 제사장 앞에서 자기가 그 머리에 소를 얹어서 안수하고 자기 안에 있는 죄를 그 짐승에게 다 보내요. त्यो बेला चाहिँ जुन कुरा चाहिँ बलिको लागि लगिन्थ्यो त्यो चाहिँ जनावर अनि त्यो माथि चाहिँ फेरि पुजारीले हात राखेर अनि त्यो मान्छेको चाहिँ पाप चाहिँ त्यसमा सारेर अनि त्यसपछि त्यो चाहिँ परमेश्वरलाई चढाउने कामहरू गर्दथे। 그리고 나서 그 짐승을 자기 손으로 잡아야 돼. त्यसपछि जसको पापको लागि लग्यो उसले चाहिँ त्यो बलि चाहिँ काट्नु पर्ने थियो, मार्नु पर्ने हुन्थ्यो। 그리고 피를 다 빼서 성소 밖에다 뿌리고 그리고 가죽을 다 벗기고 칼로 다 잘라서 각을 떠야 돼.
त्यसपछि चाहिँ त्यो जुन चढाएको भेटी हुन्छ त्यसको चाहिँ छालाहरू फाल्ने, त्यसपछि असल कुराहरू चाहिँ त्यहाँ फेरि काटेर त्यहाँ छुट्याउनु पर्थ्यो परमेश्वरको लागि। 그리고 번제단 रगत 위에다가 छुट्याएर 작을 뜬 것을 다 갖다 올려놓고 태워야 돼요. त्यसपछि चाहिँ भनौँ न त्यो मासुहरू छालाहरू बोसोहरू चाहिँ फेरि छुट्टै राख्नुपर्ने हुन्थ्यो। 그래서 그 제단 위에서 고기가 다 타는 그 고기 냄새, 그 향기를 하나님이 받으시는 거예요. त्यसपछि चाहिँ त्यो मासु त्यो बोसो अनि के छ त्यो कुरा चाहिँ आगोमा डढाएर त्यसको चाहिँ गन्ध चाहिँ परमेश्वरलाई चाहिँ लिनुहुन्छ भन्ने विश्वास गरिन्थ्यो। 지금도 예배들을 올려면은 소나 염소나 양이나 한 마리씩 갖고 와야 돼. अहिले पनि त्यस्ता मान्छेहरू चाहिँ भनौँ न त्यस्ता संस्कारहरू अझै पनि छन्, चढाउने बलि दिने कुराहरू भइरहेछन् संसारमा। 네팔 가서 그 얘기하니까 아니에요, 필요 없어요 그래. अहिले पनि भनौँ न अब नेपालमा केही धर्मावलम्बीहरूले त्यो कुराहरू गर्छन्। 우리는 예수님이 오셔서 그 제사를 예수님께서 단번에 하나님 앞에 드린 것이죠. अहिले हाम्रो लागि चाहिँ प्रभु यीशु ख्रीष्ट अनि परमेश्वरका पुत्र जो चाहिँ हाम्रो लागि बलि हुनुभयो त्यो चाहिँ उहाँ अब त्यसपछि उपरान्त हाम्रो लागि केही पनि गर्नु पर्दैन। 우리의 죄를 예수님께서 친히 담당하시고 십자가에서 죽으신 거예요. हाम्रो पापको निम्ति यीशु प्रभु चाहिँ क्रुसमा बलिदान हुनुभयो, उहाँले रगत बगाउनु भयो। 그래서 예수님의 이름을 어린 양 예수라고 하죠. त्यही भएर हामीले चाहिँ प्रभु यीशुलाई चाहिँ एउटा चाहिँ भन्नु भेडाको रूपमा लिन्छौँ। 예수님께서 어린 양으로 십자가에서 피 흘리시고 십자가에서 죽으신 거죠. हाम्रो पापको लागि, मानिसको पापको लागि चाहिँ उहाँ चाहिँ थोमाको रूपमा चाहिँ क्रुसमा बलिदान हुनु भएर रगत बगाउनु भयो। 우리는 바로 그 하나님의 은혜로 우리는 죄로부터 구원받게 됩니다. हामीलाई साँच्चै सजिलोसँग भन्ने हो भने परमेश्वरको अनुग्रहद्वारा हाम्रो चाहिँ पापहरू के अरे क्षमा भएका छन्। 그래서 이것을 믿는 자는 하나님의 자녀가 되는 권세를 주셨다고 말씀합니다. यो वचन अथवा परमेश्वरको पुत्र ख्रीष्ट येशू जो क्रुसमा मर्नुभयो, मानिसको निम्ति मर्नु भएर पाप क्षमा हुन्छ भन्ने कुरा विश्वास गर्नेहरू जति चाहिँ परमेश्वरको सन्तान हुनेछन् भनेर वचनमा भनिएको छ। 바로 하나님의 그 십자가의 사랑, 하나님의 그 은혜로 말미암아 우리는 이제 양이나 염소를 안 끌고 와도 되는 거예요. अहिले हामीलाई साँच्चै भन्नुपर्दा चाहिँ परमेश्वरको चाहिँ अनुग्रह, त्यो क्रुसको प्रेमले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ अहिले त्यो कलिलो बाछा, भेडा, थोमाहरू केही पनि चाहिँदैन, चढाउनु 그래서 पर्दैन। 우리는 이제 하나님 앞에 감사의 예물을 가지고 와야 돼요. त्यो पर्दैन। तर हामीले चाहिँ अब उपरान्त हामीले चाहिँ परमेश्वरमा हामीले धन्यवादको भेटीहरू चढाउनु पर्ने हुन्छ। 그 은혜 받은 그 감사의 예물을 양이나 염소나 소 대신에 그 감사의 예물을 가지고 나와요. त्यो भनौँ न अब हामीले चढाउनु भनेको चाहिँ त्यो अरू भनौँ न पशु पन्छीको आत्मा होइन कि हामीले चाहिँ धन्यवादको आत्मा, एकदमै आत्मादेखि परमेश्वरलाई चाहिँ धन्यवादको भेटीहरू दिनुपर्ने हुन्छ। 그래서 우리가 예배할 때마다 헌금을 하나님 앞에 드리는 것이. त्यही भएर हामी प्रार्थना गर्दाखेरि, हाम्रो सङ्गति गर्दा चाहिँ हामी परमेश्वरको भण्डारमा भेटीहरू चढाउँछौँ। 그런데 어떤 사람들은 그 봉투에 그냥 빈 봉투로 내는 사람도 있었어요. कतिपय मान्छेहरूले चाहिँ नबुझेर हुनसक्छ र खाली खामहरू मात्रै पनि राख्छन्, उहाँहरूले नबुझेर होला। 정말 하나님 앞에 양이나 염소를 끌고 와서 자기 죄를 거기에 안수해서 자기가 잡아서 이렇게 번제를 드리는 마음으로 예배를 드린다면 그런 생각은 할 수가 없었어요. यदि साँच्चै हाम्रो पापको निम्ति परमेश्वरकोमा बलिदान चढाउन जसरी भेडा, बाख्रा अनि परेवा बोकेर जान्थ्यौँ भने खाली हात जानु हुँदैन भन्ने कुरा बुझ्ने हो भनेदेखि, अनि अहिलेको अवस्थामा परमेश्वरको भण्डारमा पैसा हाल्नको लागि अथवा भेटी चढाउनलाई चाहिँ त्यस्तो कुराहरू सोचाइ आउँदैन, चढाउन सक्छौँ। 하나님 앞에 예배하는, 예수님께 예배하는 그 예배를 모르기 때문에 그렇게 할 수 있는 거예요. त्यो चाहिँ परमेश्वरका अनुग्रह अनि परमेश्वरको का पुत्र ख्रीष्ट येशूको प्रेमलाई नबुझेर उहाँमा सङ्गति गर्न नसकेको कारणले चाहिँ नबुझेर हो त्यस्तो भएको। 그래서 우리가 드리는 예배는 바로 이런 마음으로 하나님 앞에 나와야 되는 것입니다. त्यसैले हामीले चाहिँ हाम्रो भेटीहरू यसरी चढाउनुपर्छ, परमेश्वरको अगाडि हामी यसरी जानुपर्छ भन्ने कुरा हामी हेर्नेछौँ। 그래서 7절에 각각 그 마음에 정한 대로 할 것이요 인색함으로 억지로 하지 말지니 이렇게 말씀합니다.
त्यसै गरी 7 पदमा यसरी लेखेको छ, अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम देओस्, इच्छा नभई होइन न त कर्कामा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। 하나님께서 우리에게 자유의 의지를 마음을 주셨어요. परमेश्वरले हामीलाई चाहिँ एकदमै स्वेच्छाको मन, आफ्नो स्वतन्त्र दिनुभएको छ, हृदय दिनुभएको छ, स्वतन्त्र मन दिनुभएको छ। 제가 2003년도에 케냐에 이 선교를 간 적이 있었어요. 케냐, 아프리카 케냐. खास छ। 예. 2003मा चाहिँ उहाँ चाहिँ केन्या अफ्रिकाको देशमा चाहिँ एउटा मिसनरी रूपमा भएर जानुभएको थियो। 아프리카는 처음 갔는데 그때 주일날 돼서 아프리카 그 교회에 예배에 참석하게 됐어요. त्यो बेलामा चाहिँ अफ्रिका चाहिँ पहिलोपल्ट यात्रा भएको र अनि त्यो बेलामा चाहिँ त्यहाँको चाहिँ भन्न सङ्गतिको समयमा चाहिँ त्यहाँ अफ्रिका चर्चमा सहभागी हुने मौका पाएको थिएँ। 우리는 영어도 조금밖에 잘 몰라요. 아프리카 말은 전혀 몰라요. 그런데 예배에 참석했어요. त्यहाँको सङ्गतिमा भाग लिए तापनि मलाई अफ्रिकन भाषाहरू पनि आउँदैन र इङ्ग्लिस पनि थोरै भन्दा नबुझ्ने भएको अवस्था थियो। 거기는 아프리카 찬양 워십을 1시간 정도요. त्यो बेलामा चाहिँ त्यहाँ चर्चमा चाहिँ अफ्रिकाको चर्च केन्यामा चाहिँ प्रार्थनाको सङ्गति मात्र 1 घन्टाको थियो। 처음에는 앞에 찬양 인도자 또 신디 이 반주자 리더 몇 사람이 나와서 찬양 앞에서 인도하는데 조금 지나서부터는 한 사람씩 일어나서 앞으로 나오기 시작해서 춤을 추면서 계속 돌아요. 계속 돌면서 춤을 췄어요. सुरुमा चाहिँ सङ्गति गर्ने समयमा चाहिँ केही मान्छेहरू अब गाना बजाना गर्ने मान्छे र केही लिडरहरू अगाडि आएर चाहिँ उहाँले आफ्नो कार्यक्रम आराधना सेवा सुरु गर्दथे। त्यसपछि फेरि बिस्तारै बिस्तारै एकैजना मान्छेहरू आउँदै आउँदै त्यो भवन अथवा त्यो मण्डली भरिएको थियो। 그리고 나서 이제 베티 시간이 됐어요. 헌금 시간이 됐어요. त्यसपछि फेरि त्यहाँ चाहिँ एउटा भेटीको समय आयो। 또 다시 사람들이 이 헌금 봉투를 이렇게 들고 춤을 추면서 한 사람이 나와서 앞에다가 헌금을 하기 시작해요. त्यो बेलामा चाहिँ उहाँ त्यहाँको चाहिँ चलन चाहिँ भेटीको समयमा चाहिँ प्रत्येकले खाममा चाहिँ भेटी राख्दै नाच्दै गाउँदै अनि अगाडि आएर चाहिँ त्यो भाँडोमा चाहिँ खसाल्थे। 하나님 앞에 정말 기쁨으로 감사함으로 예물을 드리는 모습을 봤어요. साँच्चै त्यहाँ हामीले के देख्यौँ भन्दाखेरि त्यहाँ चाहिँ साँच्चै परमेश्वरको चाहिँ भेटीमा चढाउँदाखेरि त्यो भण्डारमा चढाउँदा पनि उनीहरूको एकदम खुसी आनन्द भएर चाहिँ त्यहाँ चढाएको हामी पायौँ। 우리 마음에는 항상 두 가지 마음이 있어요. हाम्रो हृदयमा पनि हाम्रो जीवनमा पनि 2 थरीको मन हुन्छ। 그래서 헌금을 할 때 이렇게 주머니에 손이 들어가서 안에 있는 이 주머니 안에 있는 돈이 1,000원짜리 있어요. 5,000원짜리 있어요. 10,000원짜리 있어요. 50,000원짜리 있어요. 50,000원짜리가 잡히면 나오지 마. 다시 들어가. 그리고 5,000원짜리, 1,000원짜리 괜찮아 나와. हाम्रो चाहिँ पर्समा हामीसँग खल्तीमा चाहिँ पैसा कति छ हामीलाई थाहा हुन्छ, तर हामीले हात हालेर निकाल्दा चाहिँ यदि हाम्रो हातमा चाहिँ ठुलो रकम आयो भने चाहिँ यो चाहिँ नआइदिए हुन्थ्यो भनेर हामी त्यसलाई फेरि भित्र घुसार्छौँ र अनि जुन सानो छ त्यो पैसा हामी झिकेर भेटी चढाउँछौँ। 그래서 이것은 우리 마음에 정한 마음, 결정된 그 마음이 없다는 것이죠. यो भनेको चाहिँ यसो गर्नु भनेको चाहिँ हाम्रो मनमा कुनै सङ्कल्प छैन, नभएको अवस्था हो। 그래서 하나님 앞에 예물을 드릴 때 내가 마음을 청하고 감사 예물을 드릴 때는 깨끗한 마음으로, 기쁜 마음으로, 감사한 마음으로 드려야 되는 것이죠. हामीले यदि परमेश्वरमा चढाउँछौँ भने जति चढाए पनि जे चढाउँछौँ त्यसमा चाहिँ हामी एकदमै सङ्कल्प एकदम आफ्नो इच्छाले आफ्नो स्वेच्छाले चाहिँ दिनुपर्छ, कसैको कर्तव्य होइन। 그래서 여기에서 그 마음에 정한 대로 할 것이요 인색함으로 억지로 하지 말라 이렇게 말씀. त्यो भनेको छ नि त, त्यही भएर आफूले जति आफ्नो मनमा चाहिँ म यति दिन्छु भन्ने लागेको छ नि त्यति नै दियोस्। 헌금하기 싫은 거 억지로 하면은 하나님이 기뻐하시지 않는다. यदि भेटी अथवा दशांश चढाउने बेलामा चाहिँ एकदमै भनौँ न खुलस्त नभएर चाहिँ आनन्द नमानिकन चिन्ता गरेर दियो भने परमेश्वरले त्यो ग्रहण गर्नुहुन्न। 그래서 하나님은 항상 즐겨 기뻐서 내는 자를 사랑하신다 말씀하고 있어요. त्यही भएर चाहिँ परमेश्वरले चाहिँ भन्नुभएको छ कि त्यसरी दिनेलाई, खुसी साथ दिनेलाई त्यो भेटी चढाउनलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, उहाँले वास्ता गर्नुहुन्छ, माया गर्नुहुन्छ भनेर भनेको छ वचनमा। 근데 하나님은 하나님이 필요한 곳에 필요한 재정을 보내는데 조금도 부족함이 없게 하셔요. परमेश्वरले चाहिँ भनौँ न उहाँले चाहिँ
त्यसरी चढाउने व्यक्तिहरूलाई चाहिँ असल असल कुराहरू असल असल उपायहरू त्यस्ता राम्रो भनौँ न कुराहरूले चाहिँ दिनुहुन्छ। 왜냐하면 하나님은 하나님을 사랑하는 마음을 가진 자들을 통해서 하나님이 일을 하십니다. यदि परमेश्वरलाई चाहिँ त्यसो भनौँ न स्वतन्त्र भएर आनन्द खुसी साथ दिनेलाई चाहिँ परमेश्वरले चाहिँ प्रेम गर्नुहुन्छ, त्यस्तै मान्छेहरू उहाँलाई चाहिँ पठाउनुहुन्छ, माध्यम पठाउनुहुन्छ। 10절에 심는 जा에게 씨와 먹을 양식을 주시는 이가 너희 심을 것을 주사 풍성하게 하시고 또 너희 의열매를 더하게 하시느니라. 10 पदमा भनेको छ, छर्नेलाई बिउ र खानलाई भोजन दिनुहुनेले तिमीहरूलाई बिउ दिनुहुनेछ र त्यसमा वृद्धि गराउनुहुनेछ अनि तिमीहरूका धार्मिकताको फसल बढाउनुहुनेछ। 이것은 무엇을 말씀하시냐면 하나님이 모든 것을 다 주셨지만은 우리에게 지혜를 주신 것이죠. हामीलाई परमेश्वरले सबै कुराहरू खाने कुराहरूको सबै कुरा दिनु पनि हुन्छ र हामीलाई त्यस अनुसारको बुद्धि पनि दिनुहुन्छ। 그래서 그 농사꾼은 항상 올해뿐만 아니라 또 내년에 또 그 후에 그것을 생각하고 있는 것이죠. किसानीलाई चाहिँ एउटा बिउ छर्ने मान्छेलाई चाहिँ किसानीहरूलाई चाहिँ यो छोटो अवधिको लागि मात्रै होइन कि उसले चाहिँ पछिको लागि पनि सोचिरहेको हुन्छ। 농사가 잘 되는 해도 있어요. 또 잘 안 되는 해도 있어요. अब के अरे भनौँ न किसानी काम गर्ने खेती किसानी गर्ने मान्छे राम्रो मान्छे पनि छन्, भनौँ न राम्रो गर्न सक्ने पनि छन्, नराम्रो गर्न सक्ने मान्छे पनि छन्। 또 먹을 것이 없다고 그래서 또 내년에 심어야 될 씨앗까지도 그 농부가 먹지는 않는다는 것이죠. यदि भनौँ न खानेकुरा प्रशस्त भएन भने पनि उसले त अर्को वर्षको लागि त बिउ छुट्नै पर्छ, नखाएर भए पनि राख्नुपर्ने हुन्छ। 가장 좋은 씨앗을 준비해놨다가 내년에 심어야 좋은 열매를 맺을 수 있는 것이죠. यदि हामीले चाहिँ बिउ चाहिँ असल बिउ चाहिँ छुट्याएर राख्यौँ भने अर्को वर्षमा हामीले त्यो असल बिउ रोप्नेछौँ र त्यसले फेरि धेरैभन्दा धेरै फसलहरू बढाउनेछ, उत्पत्ति हुनेछ। 그래서 하나님께서는 우리에게 말씀하시는 거예요. 좋은 씨를 좋은 밭에 심으라. त्यही भएर परमेश्वरले हामीलाई भन्नुभएको छ कि असल बिउ चाहिँ असल जमिनमा रोप छर। 바로 하나님의 나라에 심는 것을 말씀하고 있어요. त्यो भनेको चाहिँ परमेश्वरको राज्यको निम्ति परमेश्वरको राज्यमा जम्मा गर, तिमीलाई त्यहाँ कुनै पनि कुराको अभाव हुँदैन। 하나님께 드릴 때 가장 좋은 것으로 드리라는 것이죠. यदि परमेश्वरलाई यदि तिमीले दिन्छौ भने चढाउँछौ भने पनि असल कुरा एकदमै सबैभन्दा बेस्ट कुराहरू चढाऊ। 그래서 여기에서 11조의 개념이 있는 것이죠. यो कुरा यो सबै कुराबाट चाहिँ अनि परमेश्वरलाई चढाउने कुरा दशांशको बारेमा बयान गरिएको छ। 우리가 한 달 일을 하고 이제 월급을 받습니다. हामी प्रत्येक महिना चाहिँ हामी काम गर्छौँ भने हामीले तलब पाउँछौँ। 그래서 11조는 10%를 말하고 있어요. सिबिल्चो भनेको चाहिँ 10% हो। 그래서 이 모든 것은 하나님 것이지만은 그 중에서 구별해서 또 내년에 먹을 양식을 얻을 씨앗 그것을 11조라고 말하고 있어요. यदि हामीले दशांश भेटी चढाउनु भनेको चाहिँ जसरी किसानले चाहिँ अनि अर्को वर्षको लागि चाहिँ आफूले बिउ छुट्याएर राखेको जस्तै हो परमेश्वरको भण्डारमा चढाउनु। 그래서 11조를 구별해서 하나님께 우리가 심어야 돼요. त्यो दशांश भनेको चाहिँ हामीले परमेश्वरको भण्डारमा दियो भने त्यो परमेश्वरले त्यहाँ रोप्दिनुहुन्छ, हाम्रो लागि फेरि त्यो उब्जनी हुने कामहरू हुन्छ। 또 아깝다고 심지 않고 또 부족하다고 심지 않으면 다음에 먹을 것이 없다는 것이죠. यदि हामीले चाहिँ भन्न रोप्नको लागि केही कुरा भएन भने राखेन भने अर्को टाइममा त्यो छर्न पनि पाउँदैन, त्यसबाट हाम्रो उब्जनी पनि हुँदैन, खानै पाउँदैन। 아브라함과 야곱도 하나님 앞에 11조를 드렸어요. पहिला पुरानो करारमा हामी हेर्छौँ भने अब्राहम र याकुबले पनि परमेश्वरको भण्डारमा दशांशहरू चढाएको हामी पाउँछौँ। 야곱이 하나님 앞에 11조를 드리겠다고 약속할 때 아브라함은 최고로 어려울 때 자기가 에서 형한테 에서 형이 받아야 될 축복을 야곱이 대신 받고 형에게 쫓겨서 고향 그 어머니의 고향으로 이제 도망을 가는 그 시간이었어요. हामीले चाहिँ
अब्राहम र याकुबको बारेमा हेर्दा पनि परमेश्वरलाई अनि असल असल कुरा चढाएको कुरा पाउँछौँ र त्यसपछि त्यसबाट पाएको कुरा चाहिँ उहाँले चाहिँ आफ्नो भनौँ न आमाको लागि पनि लिएर गएको कुरा हामी सुन्दा के अरे बुझेका छौँ। 도망가는 중에 해가 저물어서 길에서 이제 잠을 자게 됐어요. याकुब 야곱. त्यसरी भाग्दाखेरि चाहिँ भनौँ न परमेश्वरलाई नचढाइकन भाग्दाखेरि चाहिँ बाटोमा चाहिँ मारिएको हामी पाउँछौँ। 그런데 잠을 자는데 큰 돌을 하나 메고 잠을 자는데 꿈을 꾸게 됐어요. जस त्यो जाने क्रममा चाहिँ भागेर जाँदाखेरि चाहिँ राति सपनामा चाहिँ सपना आएको छ। 갑자기 하늘에 높은 하늘에 사닥다리가 이렇게 놓이는 꿈을 꾼 거예요. 사닥다리 이렇게 타고 भर्याङ 올라가고 त्यो भनौँ न सपनामा चाहिँ जो स्वर्गमा जाने भर्याङ भनौँ न भर्याङबाट चाहिँ स्वर्गतिर जाने बाटो देखेको थियो। 거기에는 천사들이 오르락 내리락 하는 모습. त्यो बेलामा चाहिँ मानिसहरू चाहिँ विश्वासीहरू चाहिँ तलमाथि ओर्दर गरेकोहरू स्वर्गदूतहरू आइरहेको गइरहेको हामी 그리고 सपना 할아버지 देख्यौँ। 아브라함이 약속한 축복 이삭 아버지가 자기에게 축복해줬던 그 축복의 메시지들이 그 천사들 하나님의 음성 다시 다 받게 됩니다. याकुबले चाहिँ सुत्दाखेरि चाहिँ अनि उसको पिता पुर्खाले गरेको चाहिँ प्रतिज्ञा चाहिँ त्यो स्वर्गदूतहरूले उसलाई चाहिँ त्यहाँ भविष्य के अरे भनौँ न अगाडि वचन दिएको कुराहरू पाउँछौँ। 자기는 에서 형한테 잡히면 죽는 거예요. 그래서 열심히 도망가다가 잠을 자다가 이런 꿈속에서 하나님을 만난 거죠. दाइबाट चाहिँ भागेर दाइले चाहिँ देख्यो भने मार्छ भनेर भाग्दाखेरि त्यहाँ बाटोमा सुत्दाखेरि चाहिँ जो परमेश्वरको चाहिँ सपना उहाँले देख्नुभयो याकुबले। 그때 야곱이 이제 깨어서 일어나서 그 자기가 베고 잔 그 돌을 기념해서 거기에 기름을 붓고 그것을 베델이라고 했어요. त्यसपछि चाहिँ जुन ढुङ्गाको सिरानीमा याकुब सुतेको थियो अनि त्यसबाट सपनाबाट चाहिँ जुन सपना देखेपछि बिउजेर चाहिँ अनि त्यो त्यही ढुङ्गालाई चाहिँ उसले चाहिँ त्यहाँ तेल चढाएर परमेश्वरलाई भेटी चढाएको थियो। 그래서 오늘 아까 처음에 찬양할 때 야곱의 그 찬양을 했잖아요. आजको वचनमा के अरे भजनमा आएको याकुबको 처음에 네, 처음에 한국 찬양 그 찬양이 바로 오늘 이 말씀 찬양입니다. 그래서 그때 하나님 앞에 자기가 약속을 한 거예요. 자기가 약속한 거예요. त्यो भनेको चाहिँ परमेश्वरले प्रतिज्ञा गरेको चाहिँ सन्तानले चाहिँ परमेश्वरलाई कसरी दिनुपर्छ कसरी चाहिँ परमेश्वरको चाहिँ वचनहरू पालना गर्नुपर्छ भन्नेको बारेमा चाहिँ सम्झना हो। 이 꿈속에 나타난 하나님이 정말 자기를 보호해 주시고 먹을 걸 주시고 입혀주고 안전하게 인도하신다면 제가 하나님 주시는 모든 것 중에서 10%를 하나님께 올리겠다고 드리겠다고 약속합니다. उहाँले चाहिँ याकुबले जसरी सपनामा चाहिँ देखेको परमेश्वरले चाहिँ उसको लागि सबै कुरा दिन सक्ने परमेश्वर हुनुहुन्छ भने अनि भनौँ न जीवन दिनुभएको छ खानेकुराहरू सबै जुटाइदिनु भएको छ असल शरीर दिनुभएको छ भने चाहिँ उहाँ त्यस्ता परमेश्वरलाई चाहिँ किन आफूले चाहिँ आफ्नोमा भएको कुरा दशांशहरू भेटी चढाउन सक्दैन भन्ने कुरा चाहिँ याकुबले बुझेको छ। 그래서 모든 것이 다 하나님께 속해 있는데 그것을 저에게 주셨으니까 저는 너무너무 감사해서 10%를 다시 하나님께 올려드리겠다고요. अब याकुबले चाहिँ प्रतिज्ञा गरेको छ कि यी संसार सबै कुरा परमेश्वरबाट आएको हो र परमेश्वर मेरो लागि दिनुभएको छ भने त्यस्ता महान परमेश्वरलाई मैले आफूले पाएको कुराबाट किन 10% दिन सक्दिनँ म अब दिन्छु भनेर चाहिँ प्रतिज्ञा गरेको कुरा हामी बाइबलमा पाउँदछौँ। 바로 11조의 개념 큰 놀라운 यो त्यसैबाट चाहिँ हामी बुझ्छौँ कि दशांशको बारेमा चाहिँ त्यो एउटा चाहिँ नियम त्यहाँबाट सुरु भएको छ। 그래서 말라기 선지자를 통해서 또 하나님께서 우리들에게 또 다시 약속하시는 11조의 말씀. मलाकीको पुस्तकमा चाहिँ मलाकी भन्ने चाहिँ अगमवक्ताले चाहिँ परमेश्वरको भण्डारमा किन चाहिँ दशांश दिनुपर्छ भन्ने बारेमा हामीलाई चाहिँ उहाँले सिकाउनु भएको छ। 같이 한번 읽겠습니다. हामी सँगै पढ्नेछौँ। 만군의 여호와가 이르노라 너희 조상들이 날로부터 너희가 나의 규례를 떠나지 아니하였도다. 떠나 지키지 아니하였도다. 그런즉 내게로 돌아오라. 그리하면 나도 너희에게로 돌아가리라 하였더니 너희가 이르기를 우리가 어떻게 하여야 돌아가리까 하는데. मलाकी 3को 7देखि 12सम्ममा हामी 7 पद पढ्नेछौँ। तिमीहरूका पिता पुर्खाको समयदेखि नै तिमीहरू मेरो उर्दीहरू
देखि तर्केर गएका छौ र तिमीहरूले पालना गरेका छैनौ। मतिर फर्क र म तिमीहरूतिर फर्कनेछु। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, तर तिमीहरू त सोच्छौ हामी कसरी फर्कौं। 이제 하나님이 이스라엘 백성들이 하나님 약속의 말씀을 너무 지키지 않으니까 이스라엘 백성들에게 다시 말씀하시는 거예요. परमेश्वरले चाहिँ अनि इजरायली जातिहरूलाई चाहिँ परमेश्वरको चाहिँ त्यो विधि विधान अनि परमेश्वरले प्रतिज्ञा गर्नुभएको त्यो पालना त्यो उनीहरूलाई दिएको कुराहरू चाहिँ पालना नगरेको हुनाले चाहिँ उहाँले फेरि पनि यसो गर भनेर चाहिँ उहाँ इजरायलीहरूलाई बताइरहनु भएको छ। 그러면서 이제 말씀하시는 거예요. 사람이 어찌 하나님 것을 도둑질하겠느냐. 그러나 너희의 나의 것을 도둑질하고도 말하기를 우리가 어떻게 주의 것을 도둑질하였나이까 하는도다. 이는 곧 11조와 봉헌물이라. 8 पदमा लेखेको छ, के कुनै मानिसले परमेश्वरलाई लुट्छ र तापनि तिमीहरू मलाई लुट्दछौ। तर तिमीहरू सोच्छौ कसरी हामीले तपाईँलाई लुट्यौँ र दशांशको भेटीमा। 너희 곧 온 나라가 나의 것을 도둑질하였으므로 너희가 저주를 받았느니라. शराब परेर तिमीहरू श्रापित भयौ, किनकि तिमीहरूले मलाई लुटिरहेका छौ, तिमीहरू सम्पूर्ण जातिले। 만군의 여호와가 이르노라 너희의 온전한 11조를 창고에 들여 나의 집에 양식이 있게 하고 그것으로 나를 시험하여 내가 하늘 문을 열고 너희에게 복을 쌓을 곳이 없도록 붙지 아니하나 보라. सम्पूर्ण दशांश ढुकुटीमा ल्याओ ताकि मेरो घरमा भोजन रहोस्। यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुने सम्मको आशिष तिमीहरूको माथि वर्षाउनेछु वा वर्षाउँदिन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। 그래서 이스라엘 백성들이 하나님의 약속의 말씀을 지키지 않았으므로 또 하나님이 말씀하신 것을 이루지 아니하기 때문에 저주를 받았다는 것이죠. परमेश्वरले चाहिँ इजरायली जातिहरूले चाहिँ परमेश्वरमा प्रतिज्ञा गरेको अनुसारले चाहिँ उनीहरूले चाहिँ पालना नगरेको हुनाले फेरि पनि तिमीहरूले किन मलाई लुट्छौ, किन चाहिँ परमेश्वरको आज्ञा विपरीत गरिरहेछ भनेर उहाँले चाहिँ यो भन्नुभएको वचन हो। 그러니 다시 이스라엘 백성들에게 하나님 말씀하시는 거예요. 이제 온전한 11조를 한번 너희가 지켜봐라. त्यसपछि उहाँले फेरि पनि भन्नुभएको छ कि जातिहरूलाई तिमीहरू फेरि पनि परमेश्वरको भण्डारमा ल्याएर हेर, मलाई जाँच, म के गर्छु भनेर उहाँले चाहिँ फेरि पनि उहाँहरूलाई चाहिँ त्यो कुराहरू बताउनु भएको छ, सम्झाउनु भएको छ। 내가 하늘 문을 열고 너희가 어떠한 축복을 받는지를 볼 수 있도록 해주겠다. तिमीहरूले हेर, म तिमीहरूलाई कसरी दिनेछु, मेरो स्वर्गको ढोकाहरू सबै उगारेर तिमीहरूलाई चाहिँ आशिषको वर्षा, तिमीहरूले चाहिँ तिमीहरूको ठाउँहरूलाई चाहिँ राख्ने ठाउँ पनि नहुने गरी म दिनेछु, तिमीहरूले हेर भनेर उहाँले भन्नुभएको छ। 그래도 어떤 사람들은 다른 하나님 말씀을 지키지 않고 11조만 그동안 너무 힘들었는데 하나님 말씀 이게 정말 이루어지나 한번 해보겠다 이렇게 한 사람도 있어요. कतिपय मानिसहरू चाहिँ परमेश्वरको वचनहरूलाई चाहिँ पालना नगर्ने तर दशांश भेटी दिने र दशांश भेटीमा चाहिँ परमेश्वरको काम हुन्छ कि हुँदैन भनेर चाहिँ जाँच गर्ने मान्छेहरू पनि छन्। 그래서 열심히 11조를 헌금했는데 왜 나는 어려운 일이 계속 있습니까? 이렇게 कतिपय मानिसहरूले चाहिँ दुःख गरेर कमाएको पैसाको 10% चढाएको हुन्छ अनि परमेश्वरको भेटीमा चढाएको हुन्छन्, तैपनि अनि खोइ त मेरो जीवनमा अथवा मलाई चाहिँ अझै राम्रो भएन, मैले आशिष पाइनँ भनेर भन्ने मान्छेहरू पनि हुन्छन्। 이것은 하나님을 믿는 것이 아니라 하나님을 나의 삶의 도구로 사용하기 위한 그런 악한 마음이라는 त्यो चाहिँ परमेश्वरमा विश्वास गरेको हुँदैन, किनकि मैले चढाएको कुरामा चाहिँ परमेश्वरले आशिष दिनुहुन्छ कि हुँदैन, प्रशस्त भेटी के अरे अझै बढाउनु हुन्छ कि हुँदैन भन्ने चेक गरेको त्यो एकदम कमजोर खराब कुरा हो, त्यो खराब इच्छा हो। 그래서 이렇게 말씀하시잖아요. 11절에 보면은 만군의 여호와가 이르노라 내가 너희를 위하여 메뚜기를 금하고 토지 소사를 먹어 없애지 못하게 하며 밭에 포도나무 열매가 기한 전에 떨어지지 않게 11मा भन्नुभएको चाहिँ परमेश्वरको चाहिँ आशिष कसरी आउँछ, म तिमीहरूका अन्न बाली सोहा पार्ने रोग निको पारिदिनेछु र तिमीहरूका बारीमा भएका दागका बोटका फलहरू झर्ने छैनन्, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। 그래서 प्रशस्त 우리가 फलहरू 원하지 हुनेछ। 않는 곳에 필요하지 않은 돈들이 빠져나가지 않도록 미리 하나님께서 보호해 주신다는 약속의 말씀입니다.
यो चाहिँ भनेको परमेश्वरले चाहिँ परमेश्वरको ढुकुटीमा स्वेच्छाले खुसी साथ आनन्द साथले चढायो भने दियो भने चाहिँ परमेश्वरले सबै कुराहरू जस्तै अब असर नगर्ने जुन अब बालीहरूलाई नालीहरूलाई खाइदिने किराहरू पनि मारिदिने अनि अब जुन कुरा रोपेको छ त्यसमा चाहिँ फलहरू फल्ने र फले पनि नझर्ने त्यो एकदम असर हुने कुराहरू गर्छु भनेर उहाँले भन्नुभएको छ। 그래서 우리가 알지 못하는 사이에 하나님께서 날마다 지키시고 눈동자처럼 우리를 보고 계신다는 것이죠. साँच्चै नै हामीलाई चाहिँ कतिपय कुराहरू चाहिँ परमेश्वरको आज्ञाहरू हामीले मान्यौँ भने पालना गऱ्यौँ भने इमान्दारीपूर्वक पालना गऱ्यौँ भने उहाँले चाहिँ हामीले थाहा नपाएको कुराहरू हामीले हाम्रो सम्बन्धै नभउने कुराहरू उहाँले हामीलाई दिइरहेको हुनुहुन्छ। हाम्रो आँखा 갑자기 어디가 아파서 문제가 생겨서 병원에 가면은 돈이 많이 들어갈 수 있어요. साँच्चै अचानक तपाईँहरूमा हामीहरूलाई कसरी भनौँ अचानक केही चाहिँ शरीरमा चाहिँ बिरामी भयो भने गाह्रो भयो भने हाम्रो हस्पिटल जान्छौँ त्यहाँ हाम्रो पैसा कति खर्च हुन्छ, धेरै खर्च हुन्छ। 또 요즘같이 바람이 많이 불고 폭풍 오고 비가 많이 와서 갑자기 문제가 생기면 1년 동안 농사진 것을 하나도 얻을 수가 없을 수도 있어요. यदि भनौँ न चाहिँ हुरी बतास अनि असिना पानी परेर एकदमै भयानक भनौँ हावाहुरीले आयो भने त्यस्तो अवस्थामा चाहिँ किसानीहरूले चाहिँ खेतीपाती गर्न वर्षौँसम्म गर्न सक्ने अवस्था हुँदैन। 그래서 우리가 씨앗을 하나 심어서 꽃이 피고 열매를 얻기까지 시간이 많이 걸리잖아요. साँच्चै हामीले चाहिँ केही कुरा रोप्छौँ भने त्यो उम्रेर त्यसले चाहिँ फल दिने समयसम्म धेरै समय लाग्छ। 그 마지막 열매를 얻기까지 그 결과는 우리가 어떻게 내가 결정할 수는 없어요. साँच्चै हामी चाहिँ त्यो रोपेको फल अनि फलेर त्यसपछि भित्राउने बेलासम्म हामी चाहिँ कुर्न सक्दैनौँ। 그래서 하나님께서 이른 비와 씨앗을 심을 때 이른 비를 주시고 또 추수할 때 늦은 비를 주셔서 아름다운 곡식을 얻을 수 있도록 축복하신다는 것이죠. परमेश्वरको आशिष हामीले यसरी बुझ्न सक्छौँ कि हामीलाई चाहिँ सुरुमा रोप्दाखेरि हामी रोप्छौँ त्यसपछि चाहिने पानी परमेश्वरले वर्षाउनुहुन्छ त्यसपछि फेरि त्यसलाई चाहिँ उब्जनी गर्ने क्रममा पनि फसल काट्ने बेलामा पनि फेरि भित्राउने बेलामा पनि फेरि परमेश्वरले चाहिँ एकदमै चाहिएको समयमा पानी पारिदिनुहुन्छ र त्यसको चाहिँ उब्जनीहरू हामीले खान पाउँछौँ लिन सक्छौँ। 그래서 12절에 보면 너희 땅이 아름다워짐으로 모든 이방인들이 너희를 복되다 하리라 이렇게 말씀합니다. अनि 12 पदमा भनेको छ कि तब सारा जातिहरूले तिमीहरूलाई धन्यको भनेछन् किनकि तिमीहरूको देश एक अति खुसी देश हुनेछ सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। 그래서 하나님 앞에 이 아름다운 예물을 11절로 드리는 그 사람이 사는 그 땅을 하나님이 아름답게 만드시고 축복하신다는 것을 말씀합니다. यदि जुन ठाउँमा बस्ने मान्छेहरूले परमेश्वरको भण्डारमा ल्याउनेछन् त्यो ठाउँको जमिनलाई नै परमेश्वरले चाहिँ आशिषको जमिन बनाउनेछन् र अरू मान्छेहरूले पनि देख्दाखेरि चाहिँ ओहो साँच्चै परमेश्वरको आशिष भएको भनेर चाहिँ अरू मान्छेहरू पनि खुसी हुनेछन्। 그래서 반석 위에 지은 집과 같다고 말씀하십니다. त्यो भनेको चाहिँ चट्टानमा घर बनाऊ भनेर भन्ने कुरा हो। 그래서 비가 오거나 바람이 부나 어떤 어려움이 와도 넘어지지 않는 그런 त्यो जुन चट्टानमाथि बसाले घर चाहिँ त्यस्तो विश्वास हुनुपर्छ कि त्यो बलियो घरलाई चाहिँ चाहे हावाहुरी पानीले केहीले पनि असर गर्न सक्दैन। 그래서 우리는 믿음의 집을 지어야 됩니다. हाम्रो विश्वास चाहिँ त्यस्तै किसिमको बलियो विश्वास हुनुपर्छ। 그래서 먼저 감사함으로 예물을 준비하고 예물을 드려야 된다는 거죠. हामीले चढाउने भनेको कुरा चाहिँ परमेश्वरलाई चाहिँ जे चढाउँछौँ त्यसको लागि चाहिँ हामी धन्यवादको साथ उहाँलाई चाहिँ आफ्नो हृदयदेखि धन्यवाद दिएर चाहिँ उहाँलाई चाहिँ दिने गर्नुपर्छ। 감사함으로 그 문에 들어가며 찬송함으로 그의 궁정에 들어가서 그에게 감사하며 그를 송축할지어다. भजन सङ्ग्रह 104 यसरी लेखेको छ कि उहाँको भवनका द्वारहरूभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर उहाँलाई धन्यवाद चढाओ र उहाँको नाउँको प्रशंसा गर। 감사할 때 바로 하늘의 문이 열어진다는 것이죠. यदि हामी धन्यवाद दियौँ भने परमेश्वरको चाहिँ स्वर्गको ढोका खुल्नेछ। 또 하나님을 기뻐 찬양하고 나아갈 때 천국의 문이 열린다는 것이죠. यदि परमेश्वरमा चाहिँ हामी प्रशंसा गर्दै उहाँमा चाहिँ खुसी हुँदै रमाउँदै अनि हामीले चाहिँ चढायौँ भने अनि स्वर्गको ढोका खोलिनेछ। 감사하는 예물을 드리시길 축복합니다. यहाँहरूलाई पनि धन्यवादी भएर चाहिँ परमेश्वरलाई चढाउनुहोस् भनेर चाहिँ धन्यवाद। 8장 18절에 내 하나님 여호와를 기억하라
그가 내게 재물 얻을 능력을 주셨습니다. 이같이 하심은 내 조상들에게 맹세한 언약을 오늘과 같이 이루려. हामी अन्तिममा चाहिँ अनि व्यवस्थाको 8को 18मा हेर्नेछौँ। तर परमप्रभु तिमीहरूका परमेश्वरलाई सम्झ, किनकि उहाँले नै तिमीहरूलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ। यसरी नै उहाँले तिमीहरूका पुर्खाहरूसित बाँध्नुभएको करार स्थिर गर्नुहुन्छ, जो आजसम्म छँदैछ। आमेन आमेन। 그래서 능력 주시는 자 안에서 우리는 모든 것을 할 수 있다. हामीले चाहिँ शक्ति दिनुहुने, हामीलाई चाहिँ एकदमै उहाँको चाहिँ वरदान दिनुहुने परमेश्वरमा हामी सबै कुरा गर्न सक्छौँ। 그래서 하나님 앞에 드리는 11조 감사 예물은 바로 하나님 됨을 인정하고 그분의 이름을 높이고 찬양하는 것입니다. हामी साँच्चै परमेश्वरको भेटी भण्डारमा भेटी चढाउनु भनेको चाहिँ एकदमै आनन्द साथ खुसी साथ चढाउनु भएको चाहिँ भनेको चाहिँ उहाँको राज्य विस्तार गर्नु हो, उहाँलाई खुसी पार्नु हो र उहाँले भनेको चाहिँ नियमलाई पालना गर्नु हो। 그리고 하나님의 나라 안에서 하나님의 다스림 안에 살게 되는 것입니다. त्यसो गर्दा चाहिँ हामी परमेश्वरको राज्यमा हामी अनन्तको जीवन अनि अनन्तको सम्पत्ति धन सम्पत्ति पारेको जस्तै गर्नु हो। 아멘. आमेन। 함께 기도하겠습니다. हामी प्रार्थना गर्नेछौँ। 좋으신 하나님 아버지 감사합니다. प्रभु धन्यवाद तपाईँ 하나님의 परमेश्वरलाई, 약속의 말씀을 우리가 지키고 तपाईँले दिनुभएको वचनलाई, तपाईँको प्रतिज्ञालाई पालना गर्दै प्रभु 역사에 तपाईँमा 주시옵소서. आनन्द खुसी साथ तपाईँ परमेश्वरलाई दिन सकौँ। 하나님을 더욱 신뢰함으로 믿음으로 순종하는 삶을 살게 하여 주옵소서. इमान्दारिता पवित्र जीवन जिएर प्रभु तपाईँले इच्छाएको जस्तै जीवन हामीले जिन सकौँ। 감사하며 예수님의 이름으로 सबै धन्यवाद बिन्ती प्रार्थना ख्रीष्ट येशूको नाममा। आमेन। आमेन आमेन। 우리 네팔을 위해서 같이 기도하겠습니다. हामी नेपालको लागि पनि सधैँ सँगै प्रार्थना गरौँ। 나라 민족을 위해서 네팔의 가족들을 위해서 हाम्रो देशको लागि अनि त्यहाँ भएका जनताको लागि, त्यहाँ भएका सबै मानिसको लागि, हाम्रो परिवारको लागि अनि अप्ठ्यारो परिस्थितिको लागि पनि प्रार्थना गरौँ। 하나님께서 지키시고 보호하시고 또 믿음의 나라로 세워 주시옵소서. परमेश्वरको लागि खोज्ने अनि परमेश्वरमा विश्वास गर्ने देशको रूपमा हुन सकोस् अनि परमेश्वरको प्रतिज्ञालाई पनि पालना गर्ने व्यक्तिहरू हुन 그래서 सक्नु 하나님이 भएको। 떠나 있는 그 마음을 다시 회복시키시고 돌아오게 하시고 परमेश्वरबाट टाढा हुने मनलाई छोडेर परमेश्वरलाई नजिक आउन सक्ने र धन्यवादको हृदय लिएर अघि आउनुपर्ने प्रभु जात जाति बनाउनु भएको होस् र भनेर प्रार्थना गरौँ। 또 좋은 일자리와 또 अनि 좋은 असल कामहरू, 가정을 राम्रो राम्रो 허락하여 कामहरू गर्न सक्ने कामहरू मिलोस् भनेर पनि प्रार्थना गरौँ। 함께 기도하겠습니다. हामी सधैँ प्रार्थना 할렐루야 गर्छौँ। 아버지 하나님 धन्यवाद 감사합니다. प्रभु, धन्यवाद तपाईँ 사랑하셔서 परमेश्वरलाई प्रभु। हामी यतिखेर नेपालको लागि प्रार्थना गर्छौँ प्रभु, हाम्रो देश नेपालको लागि त्यहाँ भएका प्रभु जसरी आजको वचन अनुसार प्रभु हाम्रो देशमा पनि काम गर्नुभएको छ प्रभु। तपाईँलाई पछ्याउने, तपाईँलाई विश्वास गर्ने, तपाईँको जाति बनाउनुहोस् प्रभु, तपाईँलाई विश्वास गर्ने, दशांशहरू दिने हो प्रभु। तपाईँले चुन्नुभएको जाति बनाउनुभएको प्रभु। हाम्रो देश नेपाललाई पनि परमेश्वरको राज्य बनाउनुहोस् प्रभु। त्यहाँ भएका सबै मानिसलाई प्रभु तपाईँ परमेश्वरको माध्यमद्वारा प्रभु त्यहाँ आशिष बसाउनुहोस् प्रभु। कुनै पनि कुराको अवस्थाहरू नभएको, अप्ठ्यारो परिस्थितिबाट गुज्रन नपरेको प्रभु सहायता गर्नुहोस् प्रभु। किनभने प्रभु तपाईँ परमेश्वरमा जो विषम परिस्थितिमा प्रभु तपाईँ जोगाउनु भएको छ नेपाललाई प्रभु एउटा विकसित राष्ट्र बनाउनलाई त्यहाँ भएका लिडरसिपलाई प्रभु चलाउनुहोस् प्रभु। धन्यवाद तपाईँ विश्वास गरेर प्रभु तपाईँको आज्ञा पालना गर्ने छोराछोरी बनाउनु प्रभु। हाम्रो परिवारमा शान्ति सुरक्षा तपाईँले दिनुभएको प्रभु। धन्यवाद प्रभु तपाईँ परमेश्वरलाई, किनभने हाम्रो देश नेपाललाई एउटा परमेश्वरको देश, परमेश्वरको विश्वास गर्ने मानिसको देश भनेर चिन्न सक्नु प्रभु। धन्यवाद। सबै बिन्ती प्रार्थना ख्रीष्ट येशूको नाममा। आमेन। 이제는 우리 주 예수 그리스도의 은혜와 하나님 크신 사랑하심과 성령님의 교통하심으로 येशू ख्रीष्टको प्रेम, परमेश्वर पिताको येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम र पवित्र आत्माको सङ्गति र भरपुरी यहाँहरू साथ सधैँ सदा सर्वदा रहिरहोस्। 이제 온전한 할렐루야. 믿음의 11조 헌금을 드릴 수 있도록 또 그렇게 하기로 결정하고 나가는 당신의 사랑하는 자녀들 머리 위에와 네팔 이 나라 이 민족 위에 또 세계 열방 가운데 하나님 나라를 수고하는 선교사님들 그 사역과 그 삶 위에 이제부터 영원히 함께 계실지어다. 아멘. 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 함께 일어나서 우리 슬로건하고 일어나라 빛을 발하라. उठ्नुहोस्, चम्किनुहोस्। Today, tomorrow, नेपाल, today, कोरिया, tomorrow, नेपाल, today, कोरिया, tomorrow, ओल्ड, we are हिमालय मिलिटरी, I am हिमालय मिशनरी। आमेन आमेन आमेन। 할렐루야 감사합니다. 하나님 감사합니다. 할렐루야.
감사합니다. यहाँहरू सबैलाई परमेश्वरले धेरै धेरै आशीष दिनुभएको होस्।